आज देशै रहेन भने हामी त्यो चिन्ता यो प्रजातन्त्र चिन्ता यो पार्टी किन सेवा चाहियो किन को चाहियो बुझाइ चाहियो काम कर्तव्य प्रति हेक्का राखु सभापति जस्तो उदार व्यक्तित्व पाउनु भएको छ तपाईहरुले पूर्व पदाधिकारीले वर्तमान पदाधिकारीले यस्तो कलेक्टिभ लिडरशिपलाई तपाई सबै जिम्मेवारी उहाँका थोपडेर गठबन्धन भक्त उहाँका टाउकामा गठबन्धन सबले उहाँका विरुद्धमा केही चीज भयो सारा उहाँका विरुद्धमा भनेर तपाई जाने पदाधिकारी साथीहरुलाई यो राम्रो हो कि होइन जसको परिणति यस्ता चाहिँ विभिन्न नामका पार्टीहरु अहिले चाहिँ झलक्क देखिन्छन् परालको आगो जस्तो तर त्यसलाई निभाउनलाई पनि हामीले चाहिँ प्रवृत्तिहरु अगाडि बढाउन पर्छ लाग्छ विधि र विधान बमोजिम पार्टी चलेन भन्ने यस सम्मानित कार्य समितिका सम्पूर्णको ध्यान पनि आकर्षित गराउन चाहन्छु विधानले व्यवस्थै नगरेको विधानले किटानीका साथ कारबाही भनेर भनेका व्यक्तिहरुलाई अनुशासन समितिको त्यो पनि एकल निर्णयले जहाँ पावर छैन जहाँ पछाडि परेको ठाउँ छ जहाँ चाहिँ के रे आवाज बिनको ठाउँ छ त्यहाँ केही वास्ता गर्ने होइन भने त्यहाँको संगठन कहाँ जान्छ 80 साल असार 17 गते कारबाही फुकुवा भनेर गर्नुहुन्छ यस विषयमा आदरणीय सभापति ज्यू लगायत विधानले कारबाही गरेकालाई अनुशासन समितिको संयोजक ज्यूले एकल निर्णय गरेर कसरी त्यो कारबाही फुकुवा गर्ने अधिकार प्राप्त गर्नुभयो एकले अर्कोलाई समाप्त गर्ने दृष्टिकोणले हामी अगाडि बढ्न थाल्यौँ भने हामीले लिएको सैद्धान्तिक निष्ठाप्रति पनि प्रश्नचिह्न उठ्न सक्ने अवस्था छ यो गठबन्धनबाट निर्माण भएको सरकारको अनुभव हामीले अथवा अनुभूति हामीले पाउन सकेका छैनौँ संरचना किन गठन गरियो हामी यो सातवटा प्रदेशमा संरचना किन बनाइयो यदि यो प्रदेशलाई कुनै जिम्मेवारी दिनु छैन भने जिम्मेवारी विहीन विहीन बनाउनु छ भने यसलाई खारिज गर्दा हुन्छ हामी जिल्लैमा बस्न तयार छौँ जिल्लैका संगठन गर्छौँ काङ्ग्रेसका सबै नेता खतम काङ्ग्रेस खतम अर्को पार्टी खतम मुलुक डुब्यो अहिले सिद्धिनला तस कोशी प्रदेश नामकरणका विषय र कोशी प्रदेशको सरकारको गठनका विषयमा नेपाली काङ्ग्रेसको सबैले सोद्धाखेरि हामीले के भन्यो पार्टीको रूपमा स्थापित गर्न सफल भयौँ नेताजीहरूको मार्गनिर्देशन नेपाली काङ्ग्रेसका साथीहरूको अथक प्रयास र आम जनताको विश्वासले त्यो प्रथम स्थान प्राप्त गर्न सफल भयो भन्ने मलाई लाग्छ अब हिजोको 10 एजेन्डामा 4 प्रतिवेदनहरू आदरणीय नेताहरूले प्रस्तुत गर्नुभयो त्यसमा उपसभापति आदरणीय पूर्णबहादुर खड्काज्यूले पेश गरेको जुन सरकारको तर्फबाट प्रमुख सचेतक रमेश लेखकज्यूले पेश गर्नुभएको संसदीय काम कारवाहीका विषयमा त्यो दुईवटा प्रतिवेदन अत्यन्त मेहनतका साथ उहाँहरूले पेस गर्नुभयो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु हाम्रा आदरणीय नेता गोपाल मान श्रेष्ठ जो प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका निर्वाचन परिचालन समितिका संयोजक हुनुहुन्थ्यो उहाँले पेस गरेको प्रतिवेदनमा विगतका निर्वाचनमा भएका अनुशासनहीनता र अन्तर्घात समेतका घटनामा उचित कारवाही गर्न नसकेको थितो अनुभव हाम्रा सामु छ अत विधि र विधान बमोजिम प्रमाणका आधारमा प्रजातान्त्रिक प्रक्रिया पुरा गराई केन्द्रीय अनुशासन समितिले कारवाही अगाडि बढाउनु पर्ने देखिन्छ उक्त कार्यका लागि केन्द्रीय अनुशासन समितिलाई पूर्णता दिन आवश्यक छ अन्यथा पार्टीमा अनुशासनहीनताले जरो गाडी पार्टीलाई थप क्षति पुर्याउनेछ भन्नेमा दुई मत छैन भन्ने उहाँको निर्वाचन परिचालन समितिको संयोजकज्यूको प्रतिवेदन एकातिर छ भने त्यसको ठिक विपरीत अर्को प्रतिवेदन त होइन मैले प्रतिवेदन होइन मेरो समितिले पूर्णता नपाएको हुँदा मैले अहिले यहाँ प्रस्तुत गर्ने कुरा जानकारीका लागि मात्रै हो केही कुरामा जानकारी गराउन चाहन्छु र त्यो जानकारी गराएका विषयमा यो सम्मानित कार्य समितिले अनुमोदन गरेपछि लागू हुन्छ अनुमोदन भएन भने लागू हुन्न भन्ने राय प्रकट गर्नुभयो म आदरणीय नेता अनुशासन समितिका संयोजक आनन्द प्रसाद ढुङ्गानाज्यूले गरेको एउटा विधान विपरीत विथ ड्यु रेस्पेक्ट हिम विधान विपरीत विधानमा हुँदै नभएको व्यवस्था नेपाली काङ्ग्रेसको विधानको पेज नम्बर 38 केन्द्रीय अनुशासन समितिको काम कारवाही अधिकारका बारेको मलाई लाग्छ 6 बुँदा छ आदरणीय
महामन्त्री ज्यूहरुलाई हिन्दुस्तानका सिनेमा हेर्दा पॉइंट टू बी नोटेड योर अनर भन्छ आदरणीय महामन्त्री ज्यूहरु पदाधिकारी ज्यूहरुलाई यो पॉइंट नोट गर्दिन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु अनुशासन सम्बन्धी विधानको पेज नम्बर 38 को व्यवस्थामा र बाकी कुरा तोकिए बमोजिम हुनेछन् भन्ने नियमावलीको अनुशासन सम्बन्धी 38 र 39 पेजमा भएका अनुशासन सम्बन्धी अनुशासनका केन्द्रीय समितिलाई भएको अधिकार काम कर्तव्यका एक एक अक्षर शब्द होइन एक एक अक्षर केलाएर हेरे मैले संयोगले म नेपाली भाषाको उद्गम स्थल जुम्लाबाट प्रतिनिधित्व गर्छु जुम्लावासी हुँ नेपाली भाषामा म त्यति कमजोर छैन भन्ने मेरो मान्यता छ कहीं कतै केन्द्रीय अनुशासन समितिलाई विधानको धारा 34 ले स्वतः निष्कासित गर्ने भन्ने विधानले बोलेको हो आदरणीय पार्टी सभापतिले बोल्नु भएको पनि होइन विधानले स्वतः निष्कासित गरेको व्यक्तिहरूलाई विधि र विधान बमोजिम पार्टी चलेन भन्ने यस सम्मानित कार्य समितिका सम्पूर्णको ध्यान पनि आकर्षित गराउन चाहन्छु विधानले व्यवस्थै नगरेको विधानले किटानीका साथ कारबाही भनेर भनेका व्यक्तिहरूलाई अनुशासन समितिको त्यो पनि एकल निर्णयले हाम्रा आदरणीय नेता जीवन बहादुर साईले भनिसक्नुभयो 2080 साल असार 17 निवेदन दिनुहुन्छ बागी विद्रोहीहरूले अनि त्यही क्षणमा त्यही दिनमा प्रदेशलाई जिल्लालाई उम्मेदवारहरूलाई कुनै किसिमको शोधनी राय सल्लाह नगरेर 80 साल असार 17 गते कारबाही फुकुवा भनेर गर्नुहुन्छ यस विषयमा आदरणीय सभापतिज्यू लगायत विधानले कारबाही गरेकालाई अनुशासन समितिको संयोजकज्यूले एकल निर्णय गरेर कसरी त्यो कारबाही फुकुवा गर्ने अधिकार प्राप्त गर्नुभयो सम्मानित कार्य समितिको गम्भीर ध्यान आकर्षण गर्छु भन्दै बिदा हुन्छु धन्यवाद जय नेपाल आज हाम्रो केन्द्रीय सरी नेभी सङ्ग हाम्रो एकदम जिरो छ नेभी सङ्ग कहाँ छ हामीले थाहा छैन हामी यहाँबाट नगरौँ यहाँबाट किनभने गर्ने मान्छे थाहा हुन्छ त्यो स्थानीय मान्छेलाई जिम्मा दियो भने मात्रै हुने हो के अरे नेभी सङ्ग पनि के अरे जिल्लाकै मान्छेसँग जिल्लाकै साथीहरूसँग सल्लाह गरेर गर्नुहोस् अनि मात्रै हाम्रो सङ्गठन बलियो हुन्छ नेभी सङ्गमा हाम्रो पकड छैन युवामा हाम्रो पकड छैन युवा नेभी सङ्ग हाम्रो हातबाट निस्क्यो भने खालि बुढाहरूले मात्रै सम्मान दिँदैमा नेपाली काङ्ग्रेस चल्दैन भनेर मेरो मान्यता हो अर्को कुरो लास्ट कुरो यो प्रदेश संरचना किन गठन गरियो हामी यो सातवटा प्रदेशमा संरचना किन बनाइयो यदि यो प्रदेशलाई कुनै जिम्मेवारी दिनु छैन भने जिम्मेवारी विहीन बनाउनु छ भने यसलाई खारिज गर्दा हुन्छ हामी जिल्लैमा बस्न तयार छौँ जिल्लैका सङ्गठन गर्छौँ जे पनि क्रिया कार्यक्रम भएको छ डाइरेक्ट जिल्लालाई क्षेत्रलाई सोधेको छ प्रदेशलाई बाइपास गरेको छ अर्को कुरा एउटा म एकदम मार्मिक कुरा म भन्न चाहन्छु समय बित्दै छ मापौँ एक मिनट मात्रै अनलाइन सिस्टम जुन क्रियाशील बाँड्ने कुरा भएको छ एकदम सिस्टम बहुत राम्रो छ सराहनीय छ हुनु पनि पर्छ डिजिटल काङ्ग्रेस पनि जरुरी छ हुनु पनि पर्छ तर मलाई अलिक डर लागेको छ मेरो जिल्लाको एउटा म हजुरलाई कहानी भनिदिउँ मेरो जिल्लामा जम्मा शिक्षक सङ्ख्या 35 छ त्यो शिक्षक सङ्घमा मात्रै 2600 छ यो सङ्गठनमा 1600 छ जसपाको सङ्गठनमा 1200 छ र यो के भन्छ अरू सङ्गठनमा 500 छ यो के अरे यो अनलाइनबाट गर्यो भने काङ्ग्रेसलाई सिध्याउने सब पार्टीको खेल छ काङ्ग्रेसलाई आघात पर्न पर्छ भने मलाई डर लागेको छ यसमा सचेत भएर हामी प्रक्रियाहरू मिलाएर अगाडि बढ्नु पर्छ धन्यवाद जय नेपाल सरदै सभापतिज्यू पार्टीका पदाधिकारीज्यूहरू पूर्व पदाधिकारीज्यूहरू केन्द्रीय सदस्यज्यूहरू प्रदेश सभापतिज्यूहरू यो धेरै कुरा त अघि आइ पनि सकेको छ धेरै भन्दा पनि सबैले आफूलाई केन्द्रबिन्दु राखेर परिभाषा लाउने हामी सबैको चलन छ विशेष गरी जुन रूपमा अहिले सङ्ग्रहित यो प्रस्तुत
संगठन यो कार्यतालिका हिजो मात्र महामन्त्रीजीले प्रस्तुत गर्नुभयो त्यसमा पनि कतै प्रदेश कार्यसमितिको भूमिका कतै प्रदेश कार्यसमितिलाई जोड्ने काम भएन र त्यस्तै तरिकाले अरु ठाउँ पनि अरु काम गर्दा पनि अहिले प्रदेश कार्यसमिति विशेष गरी संघीयतामै प्रश्न चिन्ह वाचक भइरहेको छ अहिले देशव्यापी रूपमा संघीयता बारेमा धेरै क्वेशन आउँदै गर्दा प्रदेश सरकारलाई पनि कमजोर बनाउने र संघीयता मोडेलमै गइसकेपछि बनेका तहलाई पनि कमजोर बनाउने तरिकाले पार्टी केन्द्रीय समिति अथवा केन्द्रीय नेताहरू चल्दा सबैले आफ्नो तह भन्दा तल चाहिँ दाबेर चल्दा अलि राम्रो नहोला जम्मै सबै संगठन हाम्रा मजबुत भयो भने सबै संगठन तल जगदेखि बलियो भयो भने मात्रै हाम्रो संगठन बलियो हुन्छ त्यसकारण त्यतातिर ध्यान जान जरुरी छ त्यसकारण नेपाली कांग्रेसले देश 2072 को संविधान जारी गर्दा संघीय लोकतान्त्रिक गणतन्त्रमा जाँदै गर्दा हामीले धेरै कुरा तीन तहका सरकारका परिकल्पना गर्यौं त्यही तहका परिकल्पना गरेर हाम्रो विधान बनायौं विधान बनाउँदा पनि केही कुरा अझ केही तल चाहिँ तल्लो निकायलाई अलि बलियो बनाउनु पर्ने परिस्थिति थियो तर पनि धेरै कुरा नमिल्न सक्दै गर्दा पनि जे छ त्यसलाई पनि अझ चाहिँ कुण्ठित गर्ने अझ चाहिँ अधिकार खोज्ने अझ अधिकार अलि अलि संघीयतालाई अलि मजबुत बनाउने भन्ने कुरा छोडेर केन्द्रीकृत रूपमा सिधै तल चाहिँ पालिका स्तरसम्म निर्देशन गर्ने पालिका स्तरसम्म कार्यक्रम गराउने गर्दै गर्दा तल भएका अरू बिचका संगठनलाई व्यवस्था गर्दा राम्रो हुँदैन यहाँ निर्वाचन हुन्छन् विभिन्न खालका हामीले पार्टी सिङ्गो पार्टी निर्वाचन जाँदै गर्दा टिकट पाउँदै गर्दा केहीले पाउने केही नपाउने स्वाभाविक हो धेरै साथीहरू अग्रज हुन्छन् धेरै साथीको इच्छा हुन्छ केही साथीले एउटा साथीले पाउँदा धेरै साथी पछाडि बढ्न सक्छन् तर त्यहाँ घात अन्तर्घात पनि हुन्छ सधैँ घात अन्तर्घात हुन्छ भने पार्टी सिस्टममा लान्छौँ भने पार्टीलाई मर्यादित बनाउँछौँ अनुशासित बनाउँछौँ भने अनुशासनमा अलि चाहिँ हामी चाहिँ कडा रूपमा नजानाले पनि यस्तो खालको गतिविधि भइरहेका छन् त्यही गतिविधिमा लागेका साथीहरूलाई अहिले विभिन्न तहमा भातृ सङ्गठन सुविचित सङ्गठन अब विभाग बन्लान् ती विभागमा तहगत रूपमा सिफारिस नगरेर सिधा यहाँबाट केन्द्रीय कार्यसमितिबाट तरुण दलको केन्द्रीय सदस्य बनाउने र नेभी सङ्घको केन्द्रीय सदस्य बनाउने महिला सङ्घको केन्द्रीय सदस्य बनाउने विभागमा राख्ने हो भने तहगत रूपमा किन चाहियो सङ्गठन सिधा तलका सङ्गठन खारिज गरौँ केन्द्रले मात्रै सबै कुरा चलाऊ अनि आफ्नो तरिकाले जो नेतासँग नजिक छ त्यसलाई चाहिँ मा कार्यसमितिमा राख्यो भने चलिहाल्यो नि त्यसकारण तहगत रूपमा यदि सबै तह मान्ने हो भने ती तहका चाहिँ त्यो वडामा काम गरिरहेको मान्छेले कत्तिको काम गरेको छ त्यो क्षेत्रमा काम गरिरहेको मान्छेले पार्टीप्रति कति मर्यादित भएको छ र जिल्लामा हुने साथीहरूले कति काम गरेको छन् त्यो रूपमा यदि प्रदेश रूपमा पनि खालको सिफारिस दियो हो भने बल्ल पार्टीलाई एउटा खालको सिस्टममा तहगत रूपमा सिफारिस गर्दै लियो भने मात्रै हुन्छ यहाँ पार्टीका नेता कसैलाई मन पर्यो भने जसलाई मन लाग्यो त्यसलाई पद दिने जसलाई मन लाग्यो त्यसलाई आश्रय दिने पटक पटक के अरे लाभदायक पदमा अथवा कहीँ सम्भावना भएको ठाउँमा त्यही व्यक्ति जाने सबै निर्वाचन क्षेत्र सबै फेरिलाई भोट लिएर सम्भावना भएका पाउने ठाउँमा सबैलाई भोट लिएर अगाडि बढेपछि मात्रै 165 निर्वाचन क्षेत्र हाम्रो निर्वाचन क्षेत्र हो 300 प्रदेश निर्वाचन क्षेत्र हाम्रो निर्वाचन क्षेत्र हो 77 जिल्ला काङ्ग्रेसको सङ्गठन हाम्रो निर्वाचन क्षेत्र हो 753 पालिका काङ्ग्रेसका लागि महत्त्वपूर्ण पालिका हुन् भन्ने सोच जहाँसम्म हुँदैन त्यहाँसम्म सङ्गठन हुँदैन त्यसकारण त्यो सोचका साथ जान पनि आग्रह गर्छु जो पावरमा गयो त्यसको निर्वाचन क्षेत्रमा जति पनि बजेट हुने त्यसको निर्वाचन क्षेत्रका मान्छे जहाँ पनि व्यवस्थापन हुने जहाँ पावर छैन जहाँ पछाडि परेको ठाउँ छ जहाँ चाहिँ के अरे आवाज विहीनको ठाउँ छ त्यहाँ केही वास्ता गर्ने होइन भने त्यहाँको सङ्गठन कहाँ जान्छ त्यसकारण यतातिर पनि जान विशेष अनुरोध गरेँ त्यही तरिकाले निर्वाचन चाहे तीन तहका सरकार छन् तीन तहका जनप्रतिनिधि र पार्टीसँग समन्वयकारी भूमिका गर्नु जरुरी छ जुन तहको सङ्गठन छ त्यो तहलाई अलि बढी जिम्मेवारी हुने गरी सङ्गठनलाई त्यो रूपमा निर्देशन गर्न पनि त्यो रूपमा जान आग्रह गरे अर्को जुन लेभी हामी लाभदायक पदमा विधानको व्यवस्था छ लेभी उठाउने कुरा सबै ठाउँ स्थानीय तहदेखि सरकारका जनप्रतिनिधिदेखि प्रदेशका
जनप्रतिनिधि मान्य जीवर संघीय मामला संघीय मान्य जीवर अथवा पार्टीले कुनै पार्टीका तर्फबाट लाभदायक पदमा जाने साथीहरुबाट उठाउने लेबी सबै ठाउँमा सम्मान ढंगले उठाउने व्यवस्था कडा भन्दा कडा निर्देशन गरियोस् र त्यो निर्देशन गरिसकेपछि उठ्ने लेबीबाट सबैभन्दा तल्लो तहलाई धेरै पैसा त्यसपछि त्यही ग्रुपमा माथि केन्द्रमा देशभरि आउँदा थोरै आए पनि हुन्छ तल्लो तहका संगठनलाई समस्या छन् त्यो समस्यालाई पनि समाधान गर्न त्यो रूपमा लेबीलाई नियमित गर्न पनि यो बैठकबाट निर्देशन गर्छु अर्को भर्खरै हामीले चैतको 11 गते हो अथवा फागुन 11 गते हामीले बैठकबाट निर्णय गरेर वैशाख देखि 79 साल वैशाख देखि के 79 वैशाख देखि प्रदेश मान्य ज्यूहरुको लेबी प्रदेशमा राख्ने भन्ने निर्णय भयो र क्रियाशील सदस्यको लेबी जुन उठेको थियो प्रदेश प्रदेशमा केही प्रदेश साथीहरुलाई केही प्रदेशमा पैसा गएको रहेछ र धेरै प्रदेशमा क्रियाशीलको पैसा केन्द्रले प्रदेशलाई दिनुपर्ने पैसा नदिएको र प्रदेश नयाँ भएको कारणले गर्दा संगठन चलाउन त्यसलाई अफिसको व्यवस्थापन गर्न सबै कुरा अप्ठ्यारो भएको कारणले गर्दा त्यो निर्णय भइसकेको चीजलाई यथाशीघ्र प्रदेश कार्य समितिको खातामा पैसा जाने व्यवस्था होस् र जुन रूपमा संगठन रूपमा जुन रूपमा कार्यतालिका आएको छ विभिन्न कार्यक्रम गर्दा प्रदेशलाई पनि सहभागी बनाएर केन्द्रबाट खट्दै गर्दा प्रदेश कार्य समितिसँग जोडेर प्रदेशबाट खटिने गतिविधिमा जोडेर अगाडि जान पनि आग्रह गरेँ भर्खरै अघि यो गठबन्धनको अघि बागीका कुरा पनि कर्णाली प्रदेशका कुरा आए त्यस्तै लुम्बिनी प्रदेशभित्र रोल्पामा म पनि चुनाव लडेको थिएँ मेरो बागी गठबन्धनको उम्मेदवार भनौँ माओवादीको विद्रोही उम्मेदवार माओवादी पार्टीमा आउनुभएको छ अहिले त्यो सरकारमा अहिले भएको हाम्रो सरकारमा माओवादी पार्टीले उहाँलाई मन्त्री बनाउन खोज्नुभएको छ यदि गठबन्धनको नीति त्यही नै हो बागी उठाउँदै जाने अथवा पार्टीले पनि बागीलाई फेरि हामीले परिचय दिने हो भने मन्त्री बनाउने हो भने कसरी जान्छ त्योतिर पनि ध्यान जाओस् भन्ने भनाइ अर्को कुरा जुन रूपमा प्रदेश सरकारहरू र सङ्घीय सरकारहरू र स्थानीय सरकारलाई पार्टीसँग फेरि पनि मैले मेरो आग्रह छ पार्टीसँग सबै ठाउँका पार्टीसँग समन्वय गरेर अगाडि बढ्यौँ 2084 को निर्वाचनमा हामी एकमत भएर अगाडि बढ्यौँ भने मात्रै हामी सफल हुन्छौँ एकले आफूलाई आफूलाई नै केन्द्रबिन्दु राखेर परिभाषा लाउने त्यो परिभाषा लागेर पार्टी हाक्छौँ भनेर कहीँ जानेवाला छैन यो कुरा राख्दै बिदा हुन्छु धन्यवाद जय नेपाल अब इन्द्रहाल बन्ने श्रद्धेय सभापतिज्यू पदाधिकारीज्यूहरू केन्द्रीय सदस्यज्यू र प्रदेश सभापतिज्यूहरू सबैमा हार्दिक जय नेपाल यो बैठकमा विशेष गरी निर्वाचनपछि धेरै लामो समयपछि नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठक बसेको छ र अहिले सर्वत्र अहिले जनतामा निराशा छाएको छ यो निराशाको बिचमा नेपाली काङ्ग्रेसले नेतृत्व गर्दै जाने देश र प्रदेशको काहीँ नेतृत्व काहीँ सरकारमा सहभागी र विभिन्न प्रक्रियामा हामीले हेर्दै जाँदाखेरि अब विगतमा नेपाली काङ्ग्रेसको इतिहास र वर्तमानसम्म हामीले हेर्दै जाँदा काङ्ग्रेसले एजेन्डागत रूपमा नेपालको राजनीतिमा जित हासिल गर्दै व्यवस्था परिवर्तन गर्दै आएको भन्ने हामीलाई महसुस भएको छ विगतमा राणा हटाउने जाने शासन राणा हटाउने कुरामा नेपाली काङ्ग्रेसले समानताको मुद्दा लिएको थियो र समानताको लडाइँको लागि लडेको थियो राणा शासनको अन्त्यमा पञ्चायतको अन्त्य वामपन्थी सहित एक ढिक्का बनाएर काङ्ग्रेसले नेतृत्व गरेर कि त्यो बेलामा तत्कालीन राजाको शासन व्यवस्थामा एकदलीय व्यवस्था थियो बहुदल प्राप्तिको एजेन्डा थियो बहुदल बहुविचारको प्रतिनिधित्व गर्नुपर्छ भनेर बहुदल प्राप्तिको एजेन्डामा नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो र त्यो नेतृत्वले सम्पूर्ण वाम घटकलाई एक भएर अगाडि बढ्नलाई गणेशमान सिंहको श्रद्धेय नेताको नेतृत्वमा त्यो आन्दोलन सफल भयो पछिल्लो समय मुलुकमा सशस्त्र विद्रोहले एउटा मुलुक त्रास र भयपूर्ण अवस्था थियो त्यो त्रास र भयबाट मुक्तिको लागि नेपाली काङ्ग्रेसले जनतालाई शान्ति स्थापित गर्नको लागि राजा छोड्ने जनतासँग नाता जोड्ने मानवीय संवेदनशीललाई लिएर हिंसाको बाटोलाई अन्त्य गर्न शान्ति प्रक्रियासहित
संघीय लोकतान्त्रिक गणतन्त्रको एजेन्डाले नेपाली कांग्रेसले नेतृत्वमा मुलुकमा व्यवस्था परिवर्तन भयो व्यवस्था परिवर्तन भयो अब यो व्यवस्थाप्रति नेपाली कांग्रेसको नेतृत्वमा मुलुकमा संविधान जारी भयो संविधानपछि सदस्य सभापतिको नेतृत्वमा मुलुकमा तीन तहको निर्वाचन सम्पन्न भयो निर्वाचनपछि अहिले पछिल्लो समय नयाँ पार्टीहरुको उदय भएको छ कारण के हो यसको खोज गर्ने कि नगर्ने नेपाली कांग्रेसले अब नयाँ पार्टीहरुको उदय भयो काई गणतन्त्र भित्र यो संहिता भित्र जनताले खोजेको साच्चिकै जनताले रोजेको व्यवस्था भित्र हामीले काई सुधार गर्नुपर्ने छ कि संविधानमा संविधान संशोधन गर्नुपर्ने छ कि यो निर्वाचन प्रणाली नै वास्तवमा भन्ने भने यो कारणले मुलुकको अस्थिरता बढेको हो कि यो निर्वाचन प्रणालीमा जुन मिश्रित निर्वाचन प्रणाली छ यो निर्वाचन प्रणालीले हामीले प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्ने हो कि कांग्रेसले हरेक चोटी नेतृत्व गरेर मुलुकको अवस्था जनताको अवस्थाको लागि व्यवस्था परिवर्तनको लागि नेतृत्व गर्यो तर व्यवस्था परिवर्तन भयो जनताको अवस्थामा आज परिवर्तन भएन कि भन्ने निराशा छाएको छ जनप्रतिनिधिहरू तीन तहको सरकार संहितामा रह्यो तर तीन तहको सरकार तीन तहको जनप्रतिनिधि संघीय प्रदेश र स्थानीय प्रतिनिधि रह्यो तर जनप्रतिनिधि वास्तवमा जनताको सेवक हो कि यो तलब खानालाई आएको ठुलो एउटा चाहिँ एउटा दस्ताको रूपमा जनतालाई बोझ भयो कि संहिता बोझ हुनुपर्ने हो कि बोझ हुनुपर्ने हो त्यसकारण संहिता भनेको प्रतिस्पर्धा हो पहिचान हो जातको भूगोलको नेतृत्वको त्यसकारणले यो व्यवस्थाभित्र प्रतिस्पर्धा र पहिचान र चाहिँ सबैको प्रतिनिधित्वलाई स्वीकार गरेको संविधान आज यो संसारको उत्कृष्ट संविधान भन्दा भन्दै पनि आज जनतामा निराशा किन आयो आज नयाँ पार्टीहरूले संहिता र भ्रष्टाचारको मुद्दा उठाएर नयाँ पार्टीहरू आज मुलुकमा स्थापित भएको छन् हामी त्यतातिर हामीले चाहिँ अब ध्यान दिनुपर्ने हो कि मुलुकको आज निर्वाचन प्रणालीले अस्थिरता बढ्यो कि निर्वाचन प्रणालीले स्थायी र स्थायित्व र गणतन्त्रको संस्थागत विकास र गणतन्त्रको स्थायित्व र मुलुकको समृद्धितिर कमजोरी भयो कि अबको एजेन्डा काङ्ग्रेसले भोलिको दिनमा हामी त्यो बाटोमा जानुपर्ने हो कि सङ्गठनभित्र अहिले हामीले हेर्ने हो भने सरकार र पार्टीको बिचमा ओडा सरकार ओडा पालिका नगरपालिका पालिका स्तरमा नगर गाउँ त्यसपछि महानगर र उपमहानगरपालिका पालिका स्तर र ओडा सरकारको रूपमा रहन्छ त्यसै गरी प्रदेश सरकार केन्द्र सरकार सरकार र पार्टीको बिचमा काहीँ चाहिँ समन्वय नभएर पनि पार्टीका साथीहरूको बिचमा निराशा आएको हो कि पार्टी र सरकार तल्लो तहदेखि माथिसँग संवाद र सम्पर्क र एकअर्कामा एकता र सहकार्य हामीभित्र काहीँ कमजोरी भएको हो कि त्यसकारणले पार्टी र सरकारको बिचको तलदेखि माथिसम्म पार्टीलाई चाहिँ के छ भने परिचालित गर्दै जनप्रतिनिधिसँग चाहिँ एउटा चाहिँ संवाद चलाउने कुरा केन्द्रले गर्नुपर्ने हो कि र यसै गरी अहिले हेर्दैखेरि सङ्घीय संरचनामा साङ्गठनिक गतिविधि र क्यालेन्डरको बारेमा महामन्त्रीले हिजो गरेको प्रस्तुतिमा मैले प्रदेश काहीँ पनि भेट्टाइन प्रदेश भनेको मैले सङ्घीय व्यवस्थामा देशपछि प्रदेश हो पहिचान हो प्रतिस्पर्धा हो अघि पनि मैले भने भूगोलको जातको र चाहिँ के छ भने सम्पूर्ण चाहिँ के छ भने सबैको अस्तित्वलाई स्वीकारेर संहिता आएको त्यस कारण संहिताभित्र आज नेपाली काङ्ग्रेसले विधान र संविधान संविधान बमोजिम विधानमा प्रदेशलाई प्राथमिकतामा नराखेको देखिन्छ त्यस कारणले यदि यो प्रदेश आवश्यक छैन भने काङ्ग्रेसले नै अब दुई तह संहिताभित्र स्थानीय तह हुन्छ र केन्द्र हुन्छ भनेर त्यसको नेतृत्व गरोस् होइन भने विधानको व्यवस्था अनुसार प्रदेशप्रति आज केन्द्र काहीँ चाहिँ केन्द्रीय नेपाली काङ्ग्रेस नै यो प्रदेशप्रति त्यति खुस छैन कि भन्ने हिजो हामीले हेर्दै जाँदा साङ्गठनिक तालिका बनाउँदै गर्दा ओडादेखि माथिसम्मको हेर्दै जाँदा प्रदेश काहीँ पनि भेटिएन त्यस कारणले यो प्रदेशको आवश्यकता औचित्यता र आज प्रश्न उठिरहेको छ सबैतिर आज चाहिँ मिश्रित निर्वाचन प्रणालीले 60% प्रत्यक्ष हुने र 44% चाहिँ के छ भने आज समानुपातिक हुने सङ्घमा 110 जना प्रदेशमा 220 जना 7 वटा प्रदेशमा 330 जना बढी देखिया छ त्यस कारणले यो एउटा पार्टी र सरकार चलाउँदा हामीले काहीँ चाहिँ यो सरकारले गर्नुपर्ने संसदमा जाँदाखेरि संविधान संशोधन पार्टीको विधानमा संशोधन गरेर हामीले विधानमा पनि काहीँ केही व्यवस्था मिलाएर यो अहिले ओडाको सभापति ओडाको क्रियाशीलले चुन्न सकिन्छ भने ओडाका क्रियाशीलले ओडाको अध्यक्षको टिकट र तत्तत् निकायको कार्यविधिमा केही न केही हामीले परिवर्तन गरेर अब आउने दिनमा नेपाली काङ्ग्रेसले विधानलाई पनि संशोधन गर्न पर्ने अवस्था छ कि समय अनुकूल समयको चापसँगै व्यवस्था परिवर्तनमा भूमिका खेलेको काङ्ग्रेसले आफ्नो विधानमा पनि संविधान बमोजिम हामीले काहीँ चाहिँ अधिकारको बाँडफाँड र जुन
आफ्नो चाहिँ के छ भने चाहिँ संसदीय निर्वाचनमा ओडा देखि केन्द्र सम्मको र प्रदेश सम्मको र नगरपालिकाको टिकटको प्रक्रियामा पनि हामीले तल्लो निकायलाई पनि सहभागी गराउँदै त्यसलाई एउटा चाहिँ नयाँ ढंगले हामीले गयौं भने पक्कै पनि टिकट वितरणमा नेतृत्वलाई आक्षेप आउने नेतृत्वलाई दोष आउने कुराको अन्त्य हुन्छ कि भन्ने लाग्छ त्यसकारण नेपाली कांग्रेसले यो बैठकले अब भोलिको दिनमा कांग्रेसको नीति कार्यक्रम र कांग्रेसको अधिवेशन नीति अधिवेशनको कुरा आएको छ महासमितिको कुरा आउला विधान संशोधनको विषयलाई पनि अलि विशेष गम्भीरतापूर्वक र मुलुकको अहिले चाहिँ भ्रष्टाचार र जुन व्यथितिको कुरा उठ्या छ अब नेपाली कांग्रेसले लिड गर्नुपर्ने तीनटा निर्वाचन तीनटा अहिले चाहिँ परिवर्तनको नेतृत्व गर्यो अबको नेतृत्व कांग्रेसले सुशासन युक्त भ्रष्टाचार मुक्त समाजको नेतृत्व अगुवाई गर्न कांग्रेस अगाडि बढोस् र बढ्ने प्रक्रियामा त्यस्ता किसिमका गतिविधि हामीले अगाडि बढाउनु पर्छ भन्ने आफ्नो भनाइ राख्दै म यति नै आफ्नो भनाइ टुङ्गाउँछु धन्यवाद जय नेपाल त्यसपछि सुदूरपश्चिम प्रदेशका सभापति मैले निर्वाचन गराए आदरणीय सभापति महोदय आदरणीय पदाधिकारीजीहरू आदरणीय केन्द्रीय समितिका सदस्य नेताजीहरू प्रदेशका सभापतिजीहरू र बैठकमा उपस्थित सबै महानुभावहरू हिजो मात्रै धेरै लामो समयपछि केन्द्रीय कार्य समितिको बैठक प्रारम्भ भएको छ र सङ्गठनको स्वरूपलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू आएका छन् यसले अलिकति प्रदेशका हामी सभापतिहरू र प्रदेश कमिटी अलिकति हामी यसमा हाम्रो दिलचस्पी रहेको छ र एकदमै कार्यतालिका हौसिएर आएको छ यो कार्यान्वयनको दिशामा धेरै ठुलो अवरोध आउन सक्ने सम्भावना देख्दैछौँ यसको धेरै कुराहरू छन् आर्थिक सुनिश्चिततादेखि लिएर धेरै कुराहरू चाहिँ तय गरिनुपर्ने छनौट गरिनुपर्ने जिम्मेवारीको बोध गरिनुपर्ने पनि देखिन्छ अर्को कुरा प्रदेश समितिहरूको भूमिकाको बारेमा मौन छ यदि साँच्चीकै प्रदेशका कमिटीहरूले काम गरेन भने बडा गाह्रो छ हामी प्रदेशमा हामीले के गर्यौँ अहिलेसम्म प्रदेशका कमिटीहरूले के जिम्मेवारी निर्वाह गरे गएको निर्वाचनमा त्यो कुरा चाहिँ स्पष्ट नै छ अहिलेको आवश्यकता हो भातृ संस्था भातृ संस्थालाई पूर्ण रूपमा हामीले सुचारू गर्न सकेका छैनौँ हामी बिना हतियार भातृ संस्था हाम्रा हतियारहरू हुन् तिनलाई चुस्त दुरुस्त बनाएर प्रशिक्षित गरेर यदि हामीले समाजमा कार्यान्वयनको दिशामा लग्न सकेनौँ अभियानको रूपमा लग्न सकेनौँ भने हाम्रो सङ्गठन विस्तार गर्ने कुरा जहाँको तहीँ रहन्छ त्यसैले प्रदेश सभापतिका तर्फबाट म के भन्न चाहन्छु भने भातृ संस्था प्रदेशमा पनि तय गर्नका लागि तत्तत्का भातृ संस्थाहरूसँग परामर्श र समन्वय गरेर निर्माण गर्ने जिम्मा प्रदेशलाई दिइनुपर्छ किनकि केन्द्रले सिधै दिँदाखेरि र हामी प्रत्यक्ष रूपमा प्रदेशमा इन्भल्भ भएर हामीले जुन अनुभव हामीले बटुलेका छौँ पार्टीको हितमा हामीले त्यो निर्णय गर्न सक्छौँ र समग्र सबै प्रदेशमा भातृ संस्थालाई चुस्त दुरुस्त बनाएर सङ्गठन निर्माण गरेर सङ्गठनलाई अगाडि बढाउने कुराहरूमा हामीले पठाउन सक्ने हाम्रो सामर्थ्य रहेको छ त्यसैले यो कुरालाई चाहिँ केन्द्रीय कार्य समितिले प्रदेशलाई जिम्मा दिनु जरुरी चाहिँ देखिन्छ अर्को कुरा केन्द्रमा भातृ संस्थाहरूको वर्तमान मौजुदा स्वरूपले चाहिँ हामी धेरै अगाडि बढ्न सक्ने परिस्थितिमा छैनौँ यसलाई कसरी हुने हो पूर्णता दिने अब धेरै हामीलाई जिम्मा दिनुहोस् न हामीलाई धेरै एक महिनाभन्दा बढीको समय दिनु पर्दैन एक महिनाभित्र हामीले प्रदेशमा आफै प्रत्यक्ष रूपमा अहिले पनि मैले त सुदूरपश्चिमको सभापतिको नाताले कार्य समितिले छ चोटि प्रदेश क्षेत्रमा प्रतिनिधि पठाएर रिपोर्ट लिएर आइसकेको छ पटक पठायौँ सबैतिरको भ्रमण गऱ्यौँ आफ्नो प्रदेशभित्रको सबै तह तबका भातृ संस्थाका बारेमा तर भातृ संस्थाका साथीहरू आएर हामीलाई सङ्गठन निर्माण गर्ने कुरामा हामी अधुरो छौँ हामी एक ठाउँमा जम्मा हुन सकेका छैन भन्ने उहाँहरूको चाहिँ सबभन्दा ठुलो गुनासो छ अब त्यो प्रावधान कसले दिने हो कहिले दिने हो हामी निर्माण गर्नका लागि त हामी तयार छौँ र अर्को कुरा हो धेरै ठुलो अहिले काङ्ग्रेसभित्रको जल्दो बल्दो कुरा अनुशासन अनुशासन केन्द्रीय कार्य समितिमा भएका मानिसहरूलाई अनुशासन लाग्छ कि लाग्दैन हामी पार्टीलाई मजबुत बनाउने कुराहरूमा
एउटा केन्द्रीय सदस्य एउटा पदाधिकारी एउटा कुनै जिम्मेवारीमा रहेको मानिसले अर्को जिम्मेवारी रहेको मानिसका बारेमा चाहिँ अभिव्यक्त गर्दै गर्दाखेरिका ती धारणाहरूले के राम्रो गरेको छ हामी वर्तमान मौजूदा परिस्थितिबाट हामी विपक्षीहरूसँग लड्ने सामर्थ्य राख्दछौं त्यसैले यहाँ लगाममा छैन धेरै छैन तथा नाम छ जे पायो त्यही गरिएको छ यसरी यो अनुशासन विहीनताले चाहिँ हामीले हाम्रो संगठनलाई कांग्रेसलाई अगाडि बढाउन सक्ने परिस्थितिमा हामी छैन मनमा जे लाग्यो त्यही हुने हाम्रो प्रवृत्ति रहेको छ कांग्रेस बनाउने कांग्रेसलाई मजबूत बनाउने प्रवृत्ति रहेको छैन हामी आफू बन्ने र आफ्नो मान्छे तयार गर्ने प्रवृत्ति अहिले कांग्रेस भित्र हावी भएको छ आफूलाई चाहियो आफ्नो अनुयायी चाहियो आफ्नो समर्थक चाहियो कांग्रेसको समर्थकले पुगेन हामी जिल्लाको भ्रमण गर्दै जाँदाखेरि पनि आफ्ना समर्थकहरू र आफूसँग विचार र आफ्नो चाहिँ मान मर्यादा बढाउने मानिसहरूसँग मात्रै प्रत्यक्ष हामी संवाद गरेर फर्किने गरेका छौँ तर हामीले समग्र रूपमा सबै कांग्रेसहरूलाई एक ठाउँमा ल्याएर आगामी कार्यक्रममा यसरी मौजूद रहेर विपक्षीहरूसँग हामीले चाहिँ मुकाबिला गरेर जानुपर्दछ भन्ने कुराको अभिव्यक्तिको अभाव देखिएको छ त्यसैले म भन्न चाहन्छु कि अनुशासन सबभन्दा ठुलो कुरा छ यो अनुशासन विहीनताले हामी कुनै पनि कुरामा कुनै पनि लक्ष्यमा कुनै पनि उसमा हामी जान सक्दैनौँ त्यसैले अहिलेको वर्तमान परिस्थितिमा हो प्रदेशका सरकार गएको सरकार कम्युनिस्टको सरकार विगतको प्रदेशको सरकारले जनतामा विश्वासनीयता दिएको छैन अहिले हामी प्रदेशको सरकारमा हाम्रो नेतृत्व छ कहीँ हाम्रो सहभागिता छ कहीँ अहिले पनि हामी विगतलाई निरन्तरता दिने हो भने हामी प्रतिको दृष्टिकोण फेरि जनतामा राम्रो हुनेवाला चाहिँ छैन कुनै हालतले किनकि अहिले पनि हामीले एक तहको हामीले बजेट पनि ल्यायौँ हामीले चाहिँ हामी सरकारमा पनि छौँ नेतृत्वमा छौँ तर पनि हामीभित्र अहिले चाहिँ जनताहरू मतदाताहरू हामीसँग आश्वस्त हुन नसकेको परिस्थिति छ त्यसैले विगत निरन्तरता कम्युनिस्टहरूकै निरन्तरता हामीले दिने हो भने कम्युनिस्टहरू र हामीमा के फरक भयो एमाले र हामीमा के फरक भयो त्यसैले ठुलो दल एमालेसँग हामीले प्रतिस्पर्धा गर्नुपर्ने हो भने हिजोको सरकार सञ्चालन गर्दाखेरि जे कुराले आम मतदाताहरू एमालेबाट चाहिँ असन्तुष्ट रहे त्यो गतिविधि हामीबाट चाहिँ हुनु हुँदैन सबभन्दा ठुलो कुरा हो अनियमितता अनियमितता कुनै पनि हालतले यो चाहिँ सह्य हुन सक्दैन त्यसैले पारदर्शी रूपमा चाहे केन्द्रको सरकार किन्नुहोस् किन्नुहोस् केन्द्रमा चल्ने मन्त्रालयहरू पनि पारदर्शी रूपमा आउनुपर्दछ अब नयाँ ढङ्गले आउनुपर्दछ अहिले पनि यसका लागि ठुलो दल सहभागी भएको हाम्रो पार्टी छ हाम्रो पार्टी र पार्टीका सभापति लगायत पदाधिकारीहरूले पनि सरकारका गतिविधिहरूलाई अनुगमन गर्ने र भएका गल कमी कमजोरीलाई चाहिँ सच्याउने र सही बाटोमा जाने र पारदर्शी रूपमा जनताले चाहिँ लाभ पाउने खालको चाहिँ हामीले यो वातावरण चाहिँ तय गरिनुपर्दछ हाम्रो तागतमा सरकार चल्ने तर चाहिँ कुरा के हो भने सरकारमा गएका मानिसहरूले आफ्नो ढङ्गले गर्ने अनि क्षति चाहिँ काङ्ग्रेसले बेहोर्ने हो भने हाम्रो सरकारमा सहभागिता भएको अर्थ के रहन्छ हामीले जनतालाई कसरी आश्वस्त गर्न सक्छौँ त्यसैले यो कुरामा चाहिँ हामीले चाहिँ कुनै पनि हालतले हामीले चाहिँ यो चाहिँ उ गर्न छुट दिनु हुँदैन र चाहिँ आएको छ सरकारमा रहेका केही मन्त्रालयका बारेमा केही मन्त्रीका बारेमा बजारमा टिका टिप्पणी पनि आएको छ चाहे हाम्रो पार्टीको किन्न होस् मन्त्री चाहे अरू पार्टीको किन्न होस् गठबन्धन भए दलभित्रको जुनसुकै किन्न होस् हामीले अहिले पनि सरकारमा रहेका मन्त्रालयहरूसँग हामीले गएको चाहिँ बजेटको सिलसिलामा हामीले उहाँहरूसँग परामर्श गर्दाखेरि हामीले त्यो किसिमको यो गठबन्धनबाट निर्माण भएको सरकारको अनुभव हामीले अथवा अनुभूति हामीले पाउन सकेका छैनौँ त्यसैले यसलाई करेक्सन गरेर आगामी दिनहरूमा सरकारमा भएका मन्त्रीहरूको व्यवहार उहाँहरूको चाल चलन र उहाँहरूको हामी पूर्तिको दृष्टिकोण यिनका कारणले पनि हामी मन्त्री भएका छौँ भन्ने कुराको एहसास त्यहाँ रहेका मानिसहरूमा हुनु जरुरी छ र मैले फेरि पनि मैले भने अनुशासन हाम्रो एकता हिजो हामी शहीद हुन तयार भएका मानिस हौँ हिजो सर्वोच्च हरण हुँदाखेरि पनि तयार भएको यो काङ्ग्रेस पार्टी हो अझै हामी लोभ लालचा र अरू कुराहरूमा हामी फसेर अझ एक आपसमा हामीले एक अर्कालाई हिलो छ्याप्ने कुराहरूले एकले अर्कोलाई समाप्त गर्ने दृष्टिकोणले हामी अगाडि बढ्न थाल्यौँ भने हामीले लिएको सैद्धान्तिक निष्ठाप्रति पनि प्रश्नचिन्ह उठ्न सक्ने अवस्था छ त्यसैले हामीले काङ्ग्रेसको मूल
धारणा सिद्धान्त आदर्शलाई नछोडिकन त्यसलाई व्यवहारमा रूपान्तरण गरेर हामीले अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। यदि हामीले दर रूपमा भातृ संस्थाहरूलाई परिचालन गरेर हामीले काङ्ग्रेसलाई अगाडि बढाउने कुरामा निस्वार्थ रूपमा हामी अगाडि बढ्यौँ भने हाम्रो तागतसँग प्रतिस्पर्धा गर्नका लागि नेपालका राजनीतिक दलहरूको तागत छैन, किनकि त्यो सिद्धान्त हामीले बोकेका छौँ। यति कुरा राख्दै अहिलेलाई मैले बिदा भए, धन्यवाद, जय नेपाल। धन्यवाद दिन चाहन्छु र कमसेकम धेरै कार्यक्रमहरू भए पनि कमसेकमबाट प्रारम्भ कार्यक्रम कार्यान्वयन गर्ने दिशातर्फ प्रतिबद्धता यो बैठकले गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसका अतिरिक्त म लामो समय नभएको हुनाले प्रदेशका तर्फबाट केही कुराहरू राख्न चाहन्छु। प्रदेशका बारेमा सबै कुराहरूमा त्यो कार्यक्रमहरूमा सबै ठाउँमा धेरै उपेक्षा भाव राखिएको छ। प्रदेश चाहिँ पार्टीकै एउटा महत्त्वपूर्ण अङ्ग हो। केन्द्रीय पार्टी सभापतिपछि प्रदेशको सभापतिको दोस्रो महत्त्वपूर्ण दायित्व हुन्छ। त्यो महत्त्वपूर्ण दायित्व भएको अङ्गलाई बलियो बनाउने, त्यसलाई संस्कारित बनाउने र संस्थागत बनाएर लिएर जाने काममा केन्द्रको ठुलो भूमिका रहन्छ, ठुलो सहयोग चाहिन्छ। त्यसमा चाहिँ सिधै जिल्लासँग सम्पर्क गर्ने, सिधै गाउँपालिकाहरूसँग पालिकाहरूसँग नगरपालिकाहरूसँग सम्पर्क गर्ने, प्रदेशलाई बाहिर राख्ने काम धेरै पटक पटकका क्रियाकलापहरूबाट भएको छ। यसले गर्दा पार्टीको प्रदेशको महत्त्व घट्दै जाने र जिल्लाहरूले पनि प्रदेशका प्रति उत्तरदायी कम वहन गर्ने र सङ्गठन कमजोर भन्ने काम भएको छ। त्यसकारण चाहिँ म सबभन्दा आग्रह गर्छु, संस्थागत रूपबाट पार्टी चलाउँदा जिल्लाहरू सञ्चालन गर्दा प्रदेशलाई नै जिम्मेवारी बनाएर सञ्चालन गर्ने व्यवस्था होस्। एउटा तत्काल भर्खरको उदाहरण दिन चाहन्छु। अस्ति सभापति सम्मेलन भयो, यहाँ 77 जिल्लाका सभापतिहरू काठमाडौँमा बोलाइयो, तर 7 परिषद सभापतिलाई जानकारी छैन। सभापति आफ्ना जिल्ला अन्तर्गतका सभापतिहरूसँग सम्मेलन गरेर यो विषयमा राय लिएर आउनुहोला भनेर प्रदेश सभापतिलाई जिम्मेवारी दिएको भए संस्थागत पनि हुन्थ्यो र यो चाहिँ के अरे प्रदेश पनि महत्त्वपूर्ण जिम्मेवारीको बोध गर्थ्यो र अरू सबै साथीहरू पनि प्रदेशप्रति उत्तरदायित्व निर्वाह गर्थे। फेरि एकैचोटि केन्द्रबाट शासन गर्नभन्दा हाम्रा यो प्रजातन्त्रमा सबभन्दा के भने यो सबै आफ्ना अङ्गहरूलाई बलियो बनाएर लिएर जानुपर्ने हुँदा संस्थागत सञ्चालन गर्ने लामो कुरा व्याख्यान गर्न चाहन्न, म संस्थागत सञ्चालन गर्ने पद्धति यसलाई प्रारम्भ होस् भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को कुरा म के भन्न चाहन्छु भने हामी धेरै पटक पटक यहाँ बैठकमा उठायौँ, हामी प्रदेशको त्यत्रो महत्त्वपूर्ण जिम्मेवारीमा छौँ, अहिले पनि हामी यहाँ आमन्त्रित सदस्य छौँ। बैठकमा हाम्रो आमन्त्रित मात्रै हैसियत हो भने हामीलाई कहिले चाहिए बेला ल्याउने नत्र नगरियो भने त्यसको बाहिर त्यसको राम्रो सन्देश आउँदैन। हामीलाई विधान त यहाँ उपत्यको व्यवस्था बनाइदिनुहोस्। एउटा सामान्य अनुशासनको अस्ति चुनाव लड्ने मान्छेलाई पछि अनुमोदन गर्ने गरी अहिले म्याद सकिन्छ। प्रदेश सभापतिहरूलाई यहाँ चाहिँ यो विधान त उपत्य गराउँदा पछि अनुमोदन गर्ने गरी त्यो निर्णय गर्न सकिन्न। म सभापतिजीको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। हामीलाई सधैँभरि जति कमजोर बनाइयो त्यति पार्टी कमजोर हुन्छ। हामीलाई विधान त हाम्रो यहाँ उपस्थिति हुने हैसियत कायम राखियोस्, म त फेरि त्यसलाई रिपिट गर्न चाहन्छु। अर्को कुरा म के भन्न चाहन्छु भने केन्द्रले प्रदेशका प्रति गर्नपर्ने उत्तरदायित्व पनि त्यत्तिकै पुरा गरोस् र प्रदेशले पनि केन्द्रका प्रति गर्नपर्ने त्यत्तिकै उत्तरदायित्व हामी निर्वाह गर्न तयार छौँ। त्यस कारण जो पनि केन्द्रका नेताहरू प्रदेश अन्तर्गत जानुहुन्छ त्यहाँ जाने बेला पहिले जानकारी प्रदेशलाई हुनु पऱ्यो, हामी फलानु कार्यक्रम साथ त्यहाँ आउँदैछौँ, फलानु नेता त्यहाँ आउँदै हुनुहुन्छ, त्यसलाई आवश्यक व्यवस्था गर्नु, आवश्यक प्रबन्ध गर्नुभयो भने हामी सबै प्रबन्ध त्यहाँ मिलाउँछौँ। एकैचोटि जिल्लामा जाने प्रदेशलाई थाहै छैन, एकैचोटि गाउँमा जाने जिल्लालाई पनि थाहा छैन, प्रदेशलाई पनि थाहा छैन, जिल्लालाई पनि थाहा छैन। त्यसै गर्दाखेरि के भने नेताको त महत्त्व बढ्ला, बाहिर बाहिर जाँदाखेरि हुल त जम्मा होलान्, काङ्ग्रेसै पनि आउलान्, तर सङ्गठित सङ्गठन उपेक्षित हुन्छ।
संगठनलाई उपेक्षा गरेर पार्टी सन्तान हामी त्यसको परिणाम राम्रो ल्याउन सक्दैनौ त्यसले आज तातै कन्ट्रोभर्सी भएको छ पार्टी भित्र मात्र होइन पार्टी बाहिर पनि कांग्रेसको विकल्प खोज्न थालिएको छ कांग्रेसको विकल्प खोज्ने भनेको यो देशको लागि दुर्भाग्य हो कांग्रेसको लागि त दुर्भाग्य हुँदै हो देशको लागि पनि दुर्भाग्य हो प्रजातन्त्रमा विश्वास गर्ने पार्टी कांग्रेस मात्रै छ यो कांग्रेस मात्रै पार्टी भएको ठाउँमा प्रजातन्त्रको विकल्प अर्को खोज्न थालियो भनेर भने काङ्ग्रेसलाई कमजोर बनाउनु त सकिएला तर राष्ट्रियता कमजोर हुन्छ तर राष्ट्रियता कमजोर हुन्छ अन्तर्राष्ट्रिय छवि हाम्रो देशमा समाप्त भएर जान्छ अन्तर्राष्ट्रिय क्रीडास्थल अन्तर्राष्ट्रिय शक्तिहरूको क्रीडास्थल नेपाल बन्दै जान्छ म याद दिलाउन चाहन्छु 2033 सालमा यस्तै आजकै यस्तै अवस्था थियो पार्टी कमजोर थियो सङ्गठन थिएन बाहिर अन्तर्राष्ट्रिय जगतका सबै क्रीडास्थल नेपाललाई बनाइएको थियो बिपीले त्यो सबै कुराको विश्लेषण गरेर भित्र आउनुभयो र अनि विद्यार्थी आन्दोलन भयो बलवाजीको नेतृत्वमा विद्यार्थी आन्दोलन भयो त्यो आन्दोलन भएपछि रसचन्द्र राजदूत आएर बिपीलाई के भन्यो भने तपाईँ प्रधानमन्त्री राष्ट्रपति भन्न तयार हुनुहोस् हामी बनाइदिन्छ भनेर भने बिपीले मलाई 24 घन्टा समय चाहिन्छ भन्नुभयो तर राजालाई खबर के गरिदिनु भयो भने आज त म रसियनहरूले बनाएर राष्ट्रपति बन्छु भोलि मलाई हटाउनु पनि यिनै हुन्छन् त्यसमाले राज महाराजलाई के गर्ने भनेर खबर पाएपछि महाराज राजले धर्मसङ्घ घोषणा गरेर हामीले देश पनि बचायौँ प्रजातन्त्र पनि बचायौँ आज त्यस्तै काङ्ग्रेसको विकल्प भित्रबाट पनि खोजिएको छ बाहिरबाट पनि काङ्ग्रेसको विकल्प खोज्दा धेरै युवाहरूले अरू अरू त भत्काइरहेका छन् त्यसका लागि हामी गम्भीर भएर छलफल बैठकले के निर्णय लिनु पर्यो भने अब पार्टीको भविष्य देशको भविष्य काङ्ग्रेसभित्रै छ यहाँका हाम्रा ल्याप्टिजहरू त्रुटिहरू कमजोरीहरू हामी सुधार्न प्रतिबद्ध छौँ अब हामीले यी कुराहरू हाम्रा हुनु भएर हामीले धेरै आफ्ना कुरा गाथा गाएर होइन प्रतिबद्धता भोलिको पिँढीलाई भविष्यलाई हेरेर हामी यो प्रतिबद्धता गर्छ हामी पार्टीको भेट लिएर हामी अगाडि आएका छौँ युवाको भविष्य यसैमा छ देशको भविष्य यसैमा छ राष्ट्रियको सुरक्षा यसैबाट हुन्छ कसैले विकल्प खोल्न पर्दैन आउनुहोस् काङ्ग्रेसलाई बोलियो भनौँ काङ्ग्रेस कमजोर बन्यो भने देश कमजोर हुन्छ राष्ट्रियता कमजोर हुन्छ धान्य नेता शेरबहादुर कमजोर हुने शुक्रबार कमजोर हुने हामी कार्यकर्ता मात्रै कमजोर हुने त केही थिएन हामी जान्थ्यौँ मरे जाने कुरा अब उत्तरार्ध अवस्थामा त केही थिएन काङ्ग्रेस प्रजातन्त्र मात्रै बचाउने कुरा भए पनि हामी त्यो प्रकार सोध्दौँ तर राज्य देशै रहेन भने हामी त्यो चाहिँ किन चाहियो प्रजातन्त्र किन चाहियो पार्टी किन शेरबहादुर चाहियो किन को चाहियो को चाहिँ चाहियो त्यो गम्भीर अवस्था अहिले देशमा पुगेको छ क्रिस्चियन इन्डियनहरू चाइनिजहरू अमेरिकनहरू रसियनहरू धेरै क्रियाशील छन् धेरै अगाडि बढेका छन् हामीलाई त्यो हामी खालि आन्तरिक द्वन्द्वमा हामी फसेका छौँ फलानाको यति टाउका फलानाको यति टाउका मेरो पक्षमा यति अर्काको पक्षमा यति भनेर हामी खालि टाउकाको हिसाब गरेर हामी अल्झिराखेका छौँ यसबाट ठुलो दुर्घटना देशभित्र आउँदैछ त्यसलाई बचाउनको लागि काङ्ग्रेस गम्भीर भएर महत्त्वपूर्ण निर्णयका साथ हामी यही कुरा प्रतिबद्धका साथ आउँछौँ हिजोका गल्ती दोहोऱ्याउनौँ भोलि हाम्रा प्रतिबद्धता यी छन् र संस्थागत रूपबाट पार्टी चलाउँछ भने प्रतिबद्धका साथ यो यो बैठक समाप्त भएर जनताको मनमा जानुपर्ने अवस्था छ त्यसतर्फ पार्टी सभापति लगाएर सम्पूर्ण नेताहरूको ध्यान आकर्षण गराउँदै म फेरि दोहोऱ्याएर भन्न चाहन्छु पार्टी संस्थागत चलोस् संस्थालाई कमजोर बनाएर कोही पनि नेता ठुलो भन्दैन नेता भन्नलाई संस्थालाई नै बलियो बनाउनु जरुरी छ त्यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु जय नेपाल आदरणीय सभापतिज्यू आदरणीय उपसभापतिज्यू आदरणीय महामन्त्रीज्यूहरू आदरणीय सहमहामन्त्रीज्यूहरू आदरणीय वरिष्ठ नेताज्यूहरू र सम्पूर्ण आदरणीय केन्द्रीय सदस्यज्यूहरू हामी अलि ढिलै भए पनि मुलुकमा सबैभन्दा पुरानो पार्टी बुढो पार्टी यो पार्टी बुढो भइसकेको छ भन्ने जुन आम जनमानसमा गइरहेको थियो त्यो कुरा नभएर अहिले हामी आधुनिकीकरणमा गइरहेका छौँ हिजोको लाइभले म हुम्लाबाट प्रतिनिधित्व गर्छु मेरो घर हुम्ला हो हुम्लाको गाउँ लिमी सबैले सुन्नै भएको छ त्यो ठाउँबाट पनि फोन आयो ओहो आज त सभापतिज्यू यसरी बस्नुभएको थियो उपसभापतिज्यू यसरी बस्नुभएको थियो त्यहाँ सदस्यज्यूहरू यसरी जानुभएको थियो फलानाले कालो ब्याग बोकेको थियो यसले गर्दाखेरि मैले यो सन्दर्भ किन जोडिरहेको छु भने अब 2007 सालमा हामीले यो गऱ्यौँ 17 सालमा यो गऱ्यौँ भनेर अहिलेको जेनेरेसनले सुन्नेवालो छैन अहिलेको जेनेरेसनले हामीलाई के भयो मेरो बाटो बन्यो कि भनेर मेरो खानेपानी आयो कि आएन मेरो घरमा टेलिभिजन छ कि छैन मेरो घरमा फोन छ कि छैन मैले चाहिँ केन्द्रमा भएका कुराहरू मेरो गाउँमा बसेर सुन्न पाएँ कि पाइनँ मेरा भावनाहरू व्यक्त गर्न पाएँ कि पाइनँ भन्ने अवस्था चाहिँ आइरहेको छ यही सन्दर्भमा जुन केन्द्रबाट आदरणीय सभापतिज्यू उपसभापतिज्यू महामन्त्रीज्यू म लक्की रहेछु
जीवन बहादुर शाही बलियो बनाउनका लागि कांग्रेस बनाउँदै जाँदाखेरि र कांग्रेसलाई अगाडि बनाउँदै जाँदाखेरि कांग्रेसको दिशा कुन हो भन्ने कुरा चाहिँ हामीले अगाडि बढ्नु पर्छ अहिले पहिला जस्तो गरेर प्रजातन्त्रको विषयमा अर्को विषयमा र भनेर हुँदैन अब र संसार घुमिसकेको छ प्रजातन्त्र आइसकेपछि सबैले देखिसकेका छ संसारको कुराहरु देखिसकेका छ अरु देशमा विकास हुन्छ नेपालमा किन विकास हुँदैन भन्ने प्रश्नवाचक चिन्ह उठिसकेको छ त्यसैले विकास गर्नको लागि हामीले समृद्धि गर्नको लागि के गर्न पर्छ हामीले त्यसको लागि हामीले पहिचान के हो त त्यसको विषयमा हामी किन चाहिँ यहाँ चाहिँ के यो विकास हुन सक्दैन भन्ने कुराहरु पनि गर्नुपर्छ अब नेगेटिभ एटिट्युडबाट हैन पोजिटिभ एटिट्युडबाट गएर पोजिटिभ दिशातिर अगाडि बढ्यो भने मात्रै संगठन कुशल हुन्छ अब सबैलाई नेगेटिभ अब सबैको अहिले नेगेटिभ एटिट्युडमा गइसकेको छ जसरी हुन्छ म भन्दा अरु हुँदैन म भए सबै ठीक छ अरु भए ठीक हुँदैन भन्ने कुरा मान्यता हामीले बिल्कुल छोड्नु पर्छ त्यो हामीले त्यो सिकाउँदै गर्दाखेरि अहिलेको जेनेरेसनले त्यो पनि सिक्दै गएको छ हामीले पहिला जुन हामीले चाहिँ पहिले त्यो सिकायो भने त्यो जस्तो नेता छ त्यही अनुसारको सिक्छ त्यसले गर्दाखेरि हामीले सिकाउने दिशा पनि राम्रोसँग सिकाउनु पर्छ हामीले राम्रो काम गर्यो भने अरूले पनि राम्रो काम गर्छ यति भन्दै मेरो चाहिँ के रे दुई चार शब्द यही गर्छु धन्यवाद जय नेपाल आदरणीय सभापतिज्यू पदाधिकारीज्यूहरू उपस्थित बैठकका सदस्यज्यूहरू लामो समयपछि नेपाली काङ्ग्रेसको समीक्षा लगायतको बैठक सञ्चालन भइरहेको छ केन्द्रीय कार्यालयका तर्फबाट दुईजना महामन्त्रीले एजेन्डा र सङ्गठनको प्रस्ताव पेश गरेको सन्दर्भमा दस महिना पछाडि केन्द्रीय समितिको बैठक बस्दै गर्दाखेरि नेपाली काङ्ग्रेस देशको सबभन्दा लार्जेस्ट पार्टी र वर्तमान सन्दर्भमा देशका सामु आएका थुप्रै चुनौतीका बारेमा अर्थतन्त्र राष्ट्रियता जनताको जनजीवनको सवालदेखि लिएर धेरै कुराहरू स्वयं पार्टीको गतिशीलताका बारेमा अझै एजेन्डा खुम्चिएको जस्तो साँगुरिएको जस्तो मलाई अनुभूति भएको छ समय अभाव भएको कारणले मैले लामो कुरा बोलेँ मैले सुरुवात गरेँ गठबन्धन गरिसके पछाडि संसदको सबभन्दा ठुलो दल 88 सङ्घमा 178 प्रदेशमा 329 पालिका प्रमुख अनि 2658 वडा अध्यक्ष 10076 सदस्य यस्तै गरी समन्वय समितिमा पनि जितेर लार्जेस्ट पार्टीको आज सरकार सञ्चालनका लागि जनतासँग प्रत्यक्ष सरोकार राख्ने तिनी जनप्रतिनिधिले भोलि जनताका पक्षमा कस्तो काम गर्छन् र त्यसै मार्फत जनताले हाम्रो पक्षमा धारणा बनाउने भएका कारणले त्यो बारेमा धेरै कुरा यसमा आएको जस्तो मलाई लाग्दैन मैले केन्द्रको बारेमा कुरा गर्दै गर्दाखेरि केन्द्रीय सरकार संसद र नेपाली काङ्ग्रेसका यतिका ठुल सबै केन्द्रीय सदस्यहरूका बिचको समन्वयात्मक बैठक बसिसकेको छैन विधेयक आएर पास भएको छ विधेयकले जनताका पक्षमा काम गर्छ कि गर्दैन भनेर प्रश्न यदि केन्द्रीय समितिको कुनै मेम्बरलाई सोध्यो भने त्यसको उत्तर दिने मान्छे को हो त्यस कारणले यो समन्वय चाहिँ पार्टीभित्रको आन्तरिक समन्वय आजको प्रमुख विषय हो यो विषयका प्रति विशेष गरी पदाधिकारी र सम्पादन समितिको सिन्डिकेट जस्तो नै देख्छु मैले किनकि केन्द्रीय समितिको ओजलाई सम्पादन समिति र पदाधिकारीको बैठकले अवमूल्यन गरेको छ ओजलाई त्यो मलाई लाग्छ तर अबका दिनदेखि पनि यसको यो विषयमा ध्यान जाओस् र सँगसँगै पार्टीले तल्लो तहको सरकार तीन तहको सरकार सञ्चालनका लागि संयन्त्रको सरकार सञ्चालनको संयन्त्र पार्टीभित्रबाटै बनाउनु जरुरी छ किनकि तिनकै आधारमा सबैले धारणा बनाउने भएका कारणले मैले यति मात्रै भने
त्यस पछि सरकारमा हामी छौं तर सरकार जनताको प्रति कति जवाफदेह छ त्यो कुरा पनि बुझ्नु जरुरी छ थुप्रै बाढी पहिरो डेंगु यत्रो जनावरमा लाग्ने रोग देखि थुप्रै समस्या छन् यस बारेमा सरकार दगुर्नु पर्ने सधैं छ तर सरकारमा हाम्रा कारणले हो कि पार्टीले समन्वय नभएका कारणले हो सरकारले गरेको राम्रो कारण कामको भारी कांग्रेसको जिम्मामा कसैले दिइराको छैन तर नराम्रो बोक्नु पर्ने अवस्था भइरा छ यो केन्द्रीय समितिले भोलिको भविष्य पनि निर्धारण गर्ने भएका कारणले यो विषय अत्यन्तै जरुरी छ यसमा ध्यान जाओस् राष्ट्रिय र अन्तर्राष्ट्रिय नीतिका बारेमा अर्थनीतिका बारेमा नेपाली कांग्रेसको धारणा बन्नु पर्छ यसका बारेमा टोली बनाउने हो कि के गर्ने हो यो बारेमा जरुरी छ किनकि सरकारमा हामी जादै गर्दाखेरि अर्थतन्त्रका सवालमा हामी हो के त तीन खम्बे अर्थनीति भन्छौ तर जाने कहाँ हो बाटो एकदम ललबरिएका छौ हामी यो विषयमा ध्यान जाओस् पञ्चवर्षीय योजना 16 पञ्चवर्षीय योजनाको खाका माग भित्रै राष्ट्रिय योजना आयोग तयार गर्दैछ यसले 5 वर्षको आगामी योजना नेपाललाई कुन ठाउँमा लैजाने भन्ने धारणा तय गर्ने भएका कारणले पार्टीको सम्पूर्ण संयन्त्रले आगामी योजनाको खाका यो आइसकेको छैन यो खाका निर्माणमा पनि तल्लो वार्ड तह टोल तहदेखिको हाम्रो संयन्त्र चालू हुनुपर्छ भन्ने मलाई लाग्छ संविधानमाथि अलिकति प्रहार हुने घोर दक्षिणपन्थी र घोर वामपन्थीबाट प्रहार हुने स्थिति आइसकेको छ र हामीलाई निर्वाचन प्रणालीले पनि अलिकति खर्चिलो भयो कि कस्तो भयो यसलाई मिलान गर्नुपर्ने आवाजहरू पनि आएका छन् यदि त्यो हो भनेपछि संविधान संशोधन गरेर भए पनि निर्वाचन प्रणाली यदि परिवर्तन गर्ने हो भने कांग्रेसमा छलफल हुनु जरुरी छ तर यो संविधान हाम्रो नेतृत्वमा बनेका कारण यसको संरक्षण र परिमार्जन हाम्रो नेतृत्वमै हुनुपर्छ भन्ने कुरा हो 18 वर्ष माथिका युवा 84 18 देखि 24 वर्षका युवा 30% मतदाता बन्ने सम्भावना छ तिनलाई जोड्नका लागि हामी गर्दैछौँ 18 वर्ष माथि उमेर पुगेकालाई हामी चाहिँ क्रियाशील सदस्यता दिन्छौँ र मलाई के लाग्छ कि यो बैठकको नीतिमा आदेशमा पनि कुरा उठला यो बैठकको निर्णय कतातिर जानुपर्छ कि उनीहरूलाई पनि उनीहरूको एज ग्रुप अनुसार 18 30 30 40 40 50 एज ग्रुप अनुसार पनि युवाको पनि समावेशता गरेर केन्द्रीय समितिदेखि टोल कमिटीमा युवाको प्रतिनिधित्व हुनुपर्छ महिलाहरूको स्थिति सबभन्दा बलियो छ उहाँहरूको अलिकति समावेशलाई अलिकति फराकिलो पार्ने र समावेशी आवाजलाई अलिकति बढी प्राथमिकता दिने गर्नुपर्छ जस्तो मलाई लाग्छ करिब करिब 12-14 हजार हिजो म डाटा माग्दै थिएँ 12-14 हजार हाइस्कुलहरूमा 16 माथि हामी सदस्यता वितरण गर्छौँ नेपाल विद्यासङ्घका तर्फबाट ती युवाहरूलाई नेपाल विद्यार्थीको सङ्गठन मात्रैबाट नेपाली काङ्ग्रेसमा जोड्नका लागि हाम्रो 6743 वडामा नेपाली काङ्ग्रेसको सभापति र हाम्रो युनिट छ त्यो सभापतिको वडा सभापतिको नेतृत्वमा हाम्रा भाती संस्थाका सबै सभापति अध्यक्षहरूलाई युनिफाइड एउटा टिम एकीकृत टिम बनाएर नेपाल विद्यार्थी सङ्घका माध्यमले उत्पादन गर्नु जरुरी छ नभए हामी मात्रै रहन्छौँ भोलि मतदाता नरहन सक्छन् नेपाल विद्यार्थी सङ्घमा पार्टीको सम्पूर्ण भाती संस्थाको नेपाली काङ्ग्रेसको त्यो उत्पादनका लागि यसको ध्यान जानुपर्छ यसका लागि कार्ययोजना बनाइनुपर्छ जस्तो मलाई लाग्छ मैले बोल्नु हुन्थ्यो हुँदैन थाहा छैन तस कोशी प्रदेश नामकरणका विषय र कोशी प्रदेशको सरकारको गठनका विषयमा नेपाली काङ्ग्रेसको सबैले सोद्धाखेरि हामीले के भन्ने हो भन्ने धारणा भन्नका लागि गाह्रो भइरहेको छ यो विषय पनि यहाँ उठ्नेछ भन्ने मलाई विश्वास छ नेपाली काङ्ग्रेसका भाती संस्थाहरूमा मैले 5-7 वर्षदेखि एउटा आवाज उठाउँदै आएको छु मैले निवेदन गरेँ युवा काङ्ग्रेसको स्थापना युवा काङ्ग्रेस अहिले नेपाली काङ्ग्रेसको भाती संस्थामा एउटा यस्तो भाती संस्था चाहिएको छ जसले अलिकति ऊर्जा दिन सकोस् जनताको बढी भरोसाको केन्द्र बन्नु सकोस् र जहाँ सिकाइ राजनीति अर्थतन्त्र नैतिकता अथवा विकास अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा जानकारी गराउने कुनै संस्था पनि भएन माओवादीबाट आए पनि राप्रपाबाट आए पनि कसैले आफ्नो किसिमले जय नेपाल भन्छ कसैले के सिकाउने त अलिकति काङ्ग्रेसभित्र सिकाउने वातावरण पनि एकरूपता ल्याउनु पर्यो यो विषयमा पनि ध्यान जानु अत्यन्तै जरुरी मैले देख्छु र भर्खर मात्रै काङ्ग्रेस डिजिटल प्रविधिमा जाने कुरा गरिएको छ म पनि अस्ति बाइचान्स त्यहाँ पुगेको थिएँ महामन्त्रीजीहरूले केन्द्रीय कार्यालयका तर्फबाट अगाडि बढाउनु भएको थियो मेरो धेरै केही भन्नु छैन म राजनीति शास्त्र र कानुनको विद्यार्थी भएका कारणले पनि डेमोक्रेसीमा लोकतन्त्रमा रिजल्ट मात्रै हेरिँदैन कि प्रोसेस पनि हेरिन्छ प्रोसेसबाट रिजल्ट प्राप्त भएन भने त्यसलाई अवैधानिक भन्छ त्यस कारणले अङ्ग पुगेन भन्छ कानुनले डेमोक्रेसीले प्रोसेस पुगेन भन्छ प्रोसेस भनेको के हो कि मैले सुनेको कृष्णप्रसाद भट्टराई गिरिजाप्रसाद कोइराला सुशील कोइरालाहरू पनि पार्टी सभापति हुँदाखेरि केन्द्रीय समितिको अब्सेन्स राखेर अनुपस्थिति राखेर जिल्ला सभापतिहरूसँग बैठक र सब भेला कहीँ पनि भएको मैले सुनेको छैन
सब सचिवहरुको भेलाको कुरा पनि हिजो महामन्त्रीको संगठन प्रस्तावमा छ मलाई अनुरोध छ मेरो रिक्वेस्ट हो केन्द्रीय समितिले भारी बोक्ने ओनरशिप अन गर्ने कुरा चाहिँ हाम्रो उपस्थिति केन्द्रीय कार्यालय हामी भन्दा बाहिर होइन मेरो बुझाइमा यदि हामी भन्दा बाहिर हो भने मैले यसमा क्लियर पाऊ धेरै कुरा भन्नु छैन कार्य सम्पादन समितिमा विभागले प्रतिवेदन पेश गर्नु भएका कारण कार्य सम्पादन समितिमा विभागीय प्रतिवेदन जाने भएका कारणले मैले अनुरोध गरे नेपाली कांग्रेसको विधानको उल्लङ्घन नहुने गरी कार्य सम्पादन समितिका नेताहरूलाई विभागीय प्रमुख बनाइनु हुँदैन स्पष्ट तौरले यो कुरा बुझिनका लागि मैले अनुरोध गरे अब मैले कुरा गरे विधानको पूर्ण कार्यान्वयन धेरै कुरा हिजो आएको छ विधानको पूर्ण कार्यान्वयनको बाटो हामीले समाप्त सक्यौ भनेपछि हामी सबै बैतरणी तर्न तयार छौँ हामी सक्छौँ तर विधानको कार्यान्वयन विधानमा बैठक छ सभापति उपसभापति महामन्त्री सबको कार्यक्षेत्र छ विधानको कार्यान्वयनको संकल्प प्रस्ताव फेरि पार्टीको आजको बैठकले गर्नुपर्छ कि जस्तो मलाई लाग्छ गठबन्धन हामीले गर्यौँ गठबन्धनमा हामीलाई भनेको थियो यहीँनिर मिटिङमा बहुमत आउँछ गठबन्धनको सरकार चलाउँछौँ बहुमत आउन सकेन यद्यपि हामी ठुलो लार्जेस्ट पार्टी भएका छौँ तर बहुमत नआइसकेको कारणले आज हिजो टिकट पनि संसदीय बोर्डमा सबैले मिलेर बाँड्नुभयो बहुमत नआएको जिम्मेवारी संसदीय बोर्डका केही व्यक्तित्वहरूले नेताहरूले केही रियलाइज गर्नुभएको छ कि छैन यो प्रश्न चिन्ह छ काङ्ग्रेसलाई एकल लड्ने गरी एक्लै काङ्ग्रेसको चुनाव चिन्ह रुखमा भोट माग्ने गरी आफ्नै कसैको बैशाखी नटेक्ने गरी पार्टी निर्माण गर्नुपर्छ जस्तो मलाई लाग्छ यिनै कुराहरू राख्दै साउन महिना बिपी स्मृति दिवसमा नेपाली काङ्ग्रेसलाई जनतासँग सामाजिक कार्यसँग जोड्नका लागि नेपाली काङ्ग्रेस राजनीतिक क्षेत्रमा बलियो छ सामाजिक क्षेत्रमा कमजोर हुने कि भन्ने भान भएको छ जनतासँग अतिरिक्त क्रियाकलापमा जोड्नका लागि बिपी स्मृति दिवसका दिन 8 लाख जति क्रियाशील सदस्य हामी छौँ सबैले एउटा एउटा रुख रोपण गरेर वातावरणमा पनि हामीले योगदान दिन सक्छौँ यस्ता किसिमका रचनात्मक कार्यक्रमहरू गरेर अगाडि बढ्नुपर्छ र भारतीय संस्थाको पूर्णताका लागि पार्टी सभापतिलाई हार्दिक धन्यवाद दिन चाहन्छु ठुलो कमिटी भएको छ यसलाई विधान थप परिमार्जन गरेर पदाधिकारी सहितको बनाउँदा धेरै राम्रो तर भारतीय संस्था नेपाल विद्यासङ्घको सन्दर्भमा सोभियुमा जितेका व्यक्तिहरूलाई इन्ट्री नगर्ने कुरा यसले लजिकल कुरा छैन चुनाव जितेर म्यान्डेट एउटा प्राप्त गर्ने 32 वर्ष उमेर लाउने अनि सोभियुका मान्छे नाउन दिएर हुन्छ र यही विषयमा यो कमिटीमा यता छलफल हुनेछ भन्ने कुरा राख्दै सम्पूर्ण नेताहरूको जिल्ला सभापतिको अस्तित्व रक्षा गर्नु हुने गरी हामी सबै केन्द्रीय सदस्यहरूको पनि सम्मान हुने गरी पार्टीको भारतीय संस्था गठन हुनेछ भन्ने विश्वास छ धन्यवाद जय नेपाल आदरणीय सभापतिजी उपसभापतिजीहरू जीहरू महामन्त्रीजीहरू सहमहामन्त्रीजीहरू र केन्द्रीय समितिका आदरणीय साथीहरू मुख्यमन्त्रीजीहरू र अन्य मन्त्रीजीहरू उपस्थित सम्पूर्ण केन्द्रीय सदस्य साथीहरू सर्वप्रथम त म आदरणीय सभापतिजीलाई धन्यवाद दिन चाहन्छु कि बोल्ने मौका दिनुभयो मैले हिजै भनेको थिएँ तर हिजो टाइम भएन र मेरा कुराहरू राख्नुभन्दा अगाडि म अनुमति चाहन्छु कि यो बिचमा म आफै यो के भन्छ मल्टिपल मेरो माने के भन्थ्यो क्यान्सरको एउटा पाटो त्यो चाहिँ देखेँ र म यो अहिले 1.5 महिनादेखि त्यो कोर्स पुरा गर्दैछु र एउटा संयोग यहाँहरूको शुभेच्छा आशीर्वाद अब त्यसले एउटा राम्रो प्रगति दिएको अवस्था छ र 1 महिनापछि चाहे त्यो कोर्सहरू कम गर्नु पर्छ होला यो केवल जानकारी यहाँहरूलाई राख्दै यहाँहरूको आशीर्वाद चाहन्छु जहाँसम्म आजको बैठकको सवाल छ निश्चित रूपमा नेपाली कङ्ग्रेस जस्तो
प्रमुख पार्टी माओ पार्टी इतिहासलाई एउटा नेतृत्व दिने पार्टी को केन्द्रीय समितिको बैठक एक वर्षसम्म प्रतीक्षा गर्न पर्दा हामी सबैले एक प्रकारको छटपटाए भएकै धेरै यो बीचमा धेरै घटनाक्रमहरु भएका र यो बीचमा जो बैठक सुरु भयो र जो प्रतिवेदनहरु आए मलाई के लाग्छ भने धेरै कुराहरु हामीले राखेका जिज्ञासाहरु मलाई लाग्छ मैले जे कुरा भन्छु एकदम आक्रामक रूपमा जान्छु भनेर माइन्ड मेकअप गरेर आए थिए तर महामन्त्रीजीको प्रतिवेदन लगाए यहाँ सुन्दाखेरि लाग्यो यो सबै कुराहरुको अनुभव गरेर केन्द्रले चाहिँ एउटा बनाएको अवस्था छ यसको लागि म धन्यवाद दिन चाहन्छु यति हुँदा हुँदै पनि यो निर्वाचनको सन्दर्भमा मैले अरु धेरै डिटेलमा नगएको चार मङ्सिरदेखि यतापट्टिका घटनाक्रमहरूलाई हामीले हेऱ्यौँ भने नेपाली कङ्ग्रेस एक्लै चुनाव लड्नुपर्छ भन्ने पनि एउटा बहसको एउटा बुझा रह्यो र अहिलेको अवस्थामा गठबन्धन बनाएर जानुपर्छ भन्ने एउटा मत रह्यो जसको पक्षमा पार्टी रह्यो र हामीले गठबन्धन गर्यौँ गठबन्धन भइसकेपछि का मेरा अनुभवहरू के छ भने जुन जिल्लामा गठबन्धनलाई सम्बन्धित दलहरूले अलिकति समझदारीपूर्वक आफ्नो हैसियत अनुसार पार्टनर पार्टीहरूले पनि सोचेका थिए त्यहाँ गठबन्धन सफल भएको छ जहाँ उहाँहरूले त्यो कुरो गर्नुभएको छैन एकतर्फी भाग खोज्नु भएको छ र त्यो भागमा परेको उम्मेदवारी लानु भएको छ त्यहाँ रिजल्ट लागेको छैन यसले त्यो देखाइरहेको छ हुँदाहुँदै पनि ठुलो पार्टीको रूपमा जुन हामी स्थापित भयौँ मलाई मैले भन्नै पर्छ मैले यतातिर फर्कनै पर्छ सभापतिजी लगायत सम्पूर्ण नेतृत्वलाई म धन्यवाद दिन चाहन्छु किनभने अहिलेको निर्वाचन पद्धतिमा ठुलो पार्टी भएर निकाल्नु पनि आफैमा एउटा उपलब्धि हो त्यसपछिका दिनमा एक दिन केही क्षण हामी निराश कहाँ भयौँ भने त्यो गठबन्धन एकाएक त्यसको विरुद्ध चाहिँ प्रचण्डजी एमालेको चाहिँ समर्थनमा प्रधानमन्त्री भयो भनिसकेपछि सारा देशभरि एकाएक मैले यहाँ भन्नै पर्छ त्यो नेतृत्वले बहन पनि गर्नुपर्छ सबैभन्दा बढी चाहिँ सभापतिजीमाथि चाहिँ के भने रियाक्सन तर दुई महिना पुग्दा नपुग्दा एक उहाँले कहीँ पनि केही नबोलिकन सबैले भन्ने गर्छ बोल्दै नबोलिकन पासा पल्टाइदियो भन्ने जुन आम छ जुन त्यो कुरो गर्नुभयो म सभापतिजी उपसभापतिजी लगाएँ त्यो टिमलाई धन्यवाद दिन चाहन्छु आज राष्ट्रपति हाम्रो भएको अवस्था छ र प्रचण्डजी प्रधानमन्त्री हुँदै गर्दा पनि आखिर नेपाली कङ्ग्रेसका साथीहरू गएर जुन एउटा स्थिति सृजना भएको छ यसले धेरै राम्रो भएको छ सन्तुष्ट त कोही हुँदैन तर मैले हेरेँ त्यो हामी निराश पार्टी आउट भयो भनेपछिको जनता हाम्रो कार्यकर्ता र पार्टीमा फेरि गयो भन्नेमा बहुत फरक छ त्यो साइकोलोजीलाई चाहिँ हामीहरूले समातेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ एउटा अर्को के छ भने आज एक प्रकारको एउटा यस्तो निगेटिभ हिटी भन्छ के भन्छ त्यसलाई सबै चिज गयो अहिले कुनै पनि मिडियामा जानुभयो भने काङ्ग्रेसका सबै नेता खतम काङ्ग्रेस खतम अर्को पार्टी खतम मुलुक डुब्यो अहिले सिद्धिनला यो टाइपको कुप्रचारले जुन एउटा चाहिँ सोसियल मिडिया मार्फत सामान्य जनमानसमा जुन एउटा किसिमको चाहिँ प्रभाव पाइरहेको छ यसलाई हामीले चिर्नुपर्छ भन्ने मलाई लाग्दछ त्यो चिर्नको लागि मिल्छ कि मिल्दैन एउटा अल पार्टी सम्मेलन एउटा ग्यादरिङ गरेर त्यसको नेतृत्व लिएर यो माथि छलफल हाम्रो सभापतिजीले चलाउनुपर्छ भन्ने मलाई लाग्दछ यदि त्यो सम्भव छैन भने पनि अब हामी पार्टीभित्रका हाम्रो पार्टीको आन्तरिक सङ्गठनको हिसाबमा हामीले यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ किनभने चुनावकै पक्ष हेर्ने हो भने यहाँहरूको सबैलाई थाहा भएको कुरो हो उपनिर्वाचनको रिजल्ट हामीले हेऱ्यौँ जहाँ प्रधानमन्त्री हाम्रो पार्टी सभापति स्वयं सारा हामीको जाँदाखेरि पनि तनहुँको जनताले चाहिँ अर्कालाई भोट हालेर पठायो त्यस्तै अर्कालाई पठायो
त्यति मात्र हैन अघिल्लो उसमा चाहिँ 4 गतेको चुनावमा पनि बाहिर केही छैन भोलिपल्ट हेर्दा चुनाव तिर पूरा अर्काले लैराखेको अवस्था छ हाम्रै क्षेत्र हो डाक्टर साहब डाक्टर सुशान्त झा लड्नुहुन्छ लड्नु भएको छ त्यहाँ पनि हाम्रो प्रतिस्पर्धा देख्दै नदेखेको पार्टी सिद्ध भयो यो किसिमको जुन एउटा आगो छ यसलाई चाहिँ अलिकति अनुसो विश्लेषण गरौँ किनभने आज यहाँको भोटलाई पुर्तगालमा बसेर अस्पतालले रिगाइरहेछ आज यहाँको गार्जियनलाई कहाँ बसेर रिगाइरहेछ र अहिले हामीले मताधिकारको अधिकार पनि विदेशमा बस्नेहरूलाई पनि दिएका छौँ यो सन्दर्भलाई हेरेर भोलिका दिनमा अब यो कान्छो पिँढी जो अहिले आएको छ अरूलाई त विधि गोरालाको नाम लिएर सबै घन्टी बजे थाहा पाए लिएको हुन्छ तर त्यो पुस्ताले बिपी पनि नछिनेको पुस्ता आइसकेको छ 62-63 पछिको पुस्ता त्यसलाई के गरेर सेटिस्फाइड गर्ने हो त्यो चिज चाहिँ महामन्त्रीजीको जुन प्रतिवेदन आएको छ जुन अभियान हामीले भनेका छौँ त्यो अभियानमा त्यो पुस्तालाई छुने किसिमको कार्यक्रमहरू पनि आओस् भन्ने कुराहरू राख्दै बिदा हुन चाहन्छु धन्यवाद जय भन्नु श्रद्धेय सभापति महोदय उपसभापतिज्यू महामन्त्रीज्यूहरू मन्त्रीज्यूहरू केन्द्रीय सदस्य साथीहरू सबैलाई जय नेपाल लामो समय पश्चात जे पनि यसरी बोल्ने मौका पाएकोमा र दिनुहुने सभापतिज्यूलाई विशेष गरी आफूलाई गौरवान्वित ठानेको छु धन्यवाद पनि दिन चाहन्छु हिजो हाम्रो 10 बजे जो एजेन्डाहरू हामी समक्ष प्रस्तुत भएको थियो धेरै उपसभाजी लगायत महामन्त्रीजी लगायत सबैका कुराहरू प्रष्ट रूपले सुन्ने मौका पाइयो हेलो समग्र रूपमा हामीसँग धेरै चुनौतीहरू हामीले फेस गर्नु पर्यो 74 सालको निर्वाचन पश्चात त धेरैले भन्ने गरेका थिए अब काङ्ग्रेस त गयो भन्ने परिस्थिति पुगेको थियो त्यसपछि 79 को वैशाखको निर्वाचन स्थानीय निर्वाचन त्यसपछि मङ्सिरको निर्वाचन प्रदेश र सङ्घको निर्वाचनमा जसरी नेपाली काङ्ग्रेसको सभापति नेतृत्वमा जसरी हामीले चाहिँ एक किसिमको सफलता प्राप्त गर्न सक्यौँ र यी प्रवक्ता साथीहरूले भनेको म सङ्ख्या भन्न चाहदिनँ कमसेकम हामीसँग झन्डै झन्डै 13,000 भन्दा बढी जनप्रतिनिधिहरूले जिताउन सक्यौँ जो 35,000 हो टोटल त्यो बहुतै राम्रो पक्ष हो त्यसको लागि म केन्द्रीय सभापतिज्यू लगायत भएको टिमलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु यही सन्दर्भमा एउटा महत्त्वपूर्ण पाटो नेपाली कङ्ग्रेसको पनि प्राप्त लिन चाहन्छु भन्नुभएको छ त्यस कारण म यसमा धेरै भन्न चाहन्छु निर्वाचन सम्बन्धको जो समन्वय प्रमुख हुनुहुन्थ्यो उहाँले बहुत गम्भीर तरिकाले छोटो रूपमा जुन राख्नुभयो गोपालमान श्रेष्ठज्यूले त्यो गम्भीर कुरा छ वास्तवमा काङ्ग्रेसले जतिसुकै राम्रो नीतिहरू अवलम्बन गरे तापनि जतिसुकै राम्रो रणनीतिहरू अवलम्बन गरे तापनि वास्तव काङ्ग्रेसले काङ्ग्रेसले डराउनु पर्ने कारण के हो यसो खोजी गर्नु जरुरी छ धेरैसो मैले ठाउँ ठाउँ मैले हेरेँ जिल्लाहरू पनि हेरेँ धेरै पुरानादेखि नयाँहरू विवाद देखेको छु तर लामो समयदेखि हरेक निर्वाचनमा मलाई लाग्छ धेरैले भोट नहालेका मान्छेहरू त्यो जिल्लाका सबभन्दा ठुला नेताहरू भएका देखिन्छ रुखमा भोट नहाल्नेहरू धेरै ठुला नेता देख्छु
नेताको नजिक गएर फेरि नजिक पनि पुगेका देख्छ त्यसकारण चाहिँ यो समीक्षा अहिलेको 21 शताब्दीमा यस्तो प्रविधि भएको बेला अलिकति हामीले चाहिँ गहन तरिकाले चाहिँ एउटा विश्लेषण गरेर साच्चै एउटा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई अहिलेका युवा महामन्त्रीहरू हुनुहुन्छ उहाँहरूको समय यसमा पनि बढी खर्च भइदियो भए मलाई लाग्छ अझ बढी त्यसमा हामी साथ दिन तयार छौँ अर्को यही सन्दर्भमा महत्त्वपूर्ण पाटो के त अब हामी धेरै कुराहरूको समीक्षा गऱ्यौँ म धेरै साथीहरूले राखेका प्रस्तावहरूको पक्षमा सहमत जनाउँदै अब के त हाम्रो मकसद जतिसुकै पार्टी बलियो भए पनि संगठन बलियो भए पनि यदि निर्वाचनमा हामी पछाडि पर्छौँ भने त्यो संगठनको औचित्य केही हुँदैन त्यसैले मलाई लाग्छ अबको मिसनै 2084 भनेर हामी चाहिँ कसरी लाग्यो अहिलेको फोकस त्यसमा हुनुपर्छ जस्तो लाग्छ किन केन्द्रीय समितिका बैठकहरू चाहिँ दुई दुई महिनामा भने पनि आखिर हुने एक एक वर्षभित्रै हो बल्ल बल्ल हुन्छ त्यस कारण चाहिँ अहिलेदेखि नै मलाई लाग्छ हामी सबै र यहाँ भएका जति पनि 157 जना भोलि गएर 167 जना होलान् सबैले ओनरसिप लिने गरी अबको मिसन 84 भनेर एउटा अभियानको साथ आन्तरिक रूपमा गृह कार्य गरेर जसरी हामीले चाहिँ महामन्त्रीजी गगन थापाज्यूले प्रस्तुत भयो गर्नुभएको जो छ 12 बुद्धि जो छ त्यसमा पनि कमसेकम त्यो कुरा जोड्नुपर्छ जस्तो लाग्छ मलाई अहिले अर्को महत्त्वपूर्ण पाटो मैले देखेँ सङ्गठनमा हामी राम्रो गरिरहेका छौँ हाम्रो नीति राम्रो छ हाम्रो नेताहरू राम्रो छन् कतिपय कमजोरी पनि होला तत्पश्चात पनि अहिले अन्तर्राष्ट्रिय जगतमा हामी धेरै ओपन हिसाबले अगाडि बढेका छौँ अहिले मैले भर्खरै म विभिन्न देशहरूको भ्रमण गर्ने क्रममा हेरेको अहिले नेपालभित्रभन्दा बाहिर राष्ट्रवाद चर्को रूपमा बढेको देख्छु म अचम्मला त्यहाँ बसेका जति पनि साथीहरू फेरि यसो सोधेको तपाईँको नागरिकता के हो भनेर सोधेको धेरैजसो त्यो देशको नागरिकता लिइसकेका छन् उनीहरू महाराष्ट्रवादी भएको देख्छ जसको परिणाम के छ भने उहाँ सोसल मिडियामा आधारित उहाँसँग समय छैन तर सोसल मिडियाको अध्ययन गरेर सुसा पढेर त्यसमा आधारित कुरा गर्दाखेरि हामी जस्ता पार्टी जो जिम्मेवार पार्टी ऐतिहासिक पार्टीहरूलाई ठुलो अप्ठ्यारो अवस्था पुगेको छ त्यसको लागि हामीसँग चाहिँ गैर आवासीय विभाग पनि देख्दैछु मैले त्यो विभागको काम कतिको भएको छ मलाई थाहा छैन कमसेकम सूचना सम्प्रेषण गर्ने सन्दर्भमा ती देशहरूमा कमसे उहाँहरूलाई कमसेकम हरेक देशहरूमा सत्य तथ्य सूचनाहरू सम्प्रेषण गर्ने वातावरण बनाउने कि नबनाउने त्यो जरुरी देख्दैछु अर्को यसै सन्दर्भमा यो हाम्रो यो 12 बुद्धि जो संगठन संरचनाको सन्दर्भमा अलिकति मैले के भेटेको छु भन्दाखेरि एउटा यो नीति अधिवेशनको सन्दर्भमा तिहारको लगत्तै पछि गरे हुन्छ जस्तो लाग्छ मलाई यो सल्लाह हो अब पछि निर्णय दिए हुन सक्छ म सहमतमा छु त्यसपछि अर्को यो विभागको सन्दर्भमा र एउटा कुरा के छ भन्दाखेरि अहिले ध्यान दिनुपर्ने हाम्रो 3600 नम्बर भएको विज्ञान तथा सूचना प्रविधि विभागको ठाउँमा विज्ञान कमा सूचना प्रविधि एवं सोसल मिडिया प्रवर्धन विभाग भनेर राख्नुपर्ने मेरो अनुरोध छ सबैले समर्थन गर्नुहुन्छ भने अहिले सोसल मिडियाले यत्रो चाहिँ मुभमेन्ट ल्याएको छ कि मलाई राम्रो राम्रो मान्छेहरूलाई धराजयमा पार्ने गलत मान्छेहरूलाई अगाडि सार्ने प्रवृत्ति बनेको छ जसको परिणति यस्ता चाहिँ विभिन्न नामका पार्टीहरू अहिले चाहिँ झलक्क देखिन्छन् परालको आगो जस्तो तर त्यसलाई निभाउनलाई पनि हामीले चाहिँ प्रवृत्तिहरू अगाडि बढाउनुपर्छ जस्तो लाग्छ अर्को देखेको मैले यो आर्थिक नीतिको जो 40 छ 40 नम्बरमा आर्थिक नीति तथा योजना विभाग पनि राखेको छ वास्तवमा हामीले सोच्नुपर्ने जरुरी देखिन्छ के देखिन्छ भन्दाखेरि जहिले पनि हाम्रो प्रायोरिटी के छ भन्दाखेरि कृषि मूलत कृषि र रेमिट्यान्समा आश्रित हाम्रो इकोनोमी हो अब यसो हेऱ्यो सबै जुनसुकै हाम्रो चाहिँ पञ्चवर्षीय योजना होस् त्रिवर्षीय योजनाहरूमा कृषिलाई प्राथमिकता दिइन्छ तर कृषिमा हेर्नुहुन्छ भने मध्यमवर्गीय किसान हामी 80% किसान छौँ भने गौरव गर्छौँ हामी 2 महिना काम गर्दैनौँ 8-10 महिना चाहिँ हामी बेरोजगार खाली बसेका छौँ अनि हाम्रो उत्पादनशीलता कहाँ हुन्छ जोड्दाखेरि यदि साँच्चीकै अनौपचारिक रूपमा अडिट गर्ने हो भने हरेक किसानहरू वास्तवमा दिनको 10 रुपियाँ ज्याला नपर्ने खालको अवस्था यहाँ छ यदि उस किसानको परिवारको एउटा सदस्य टिचर छैन अथवा इन्डियामा दरबान छैन अथवा काहीँ काम गरेका छैन उसले नयाँ फाटो लगाउन पाउँदैन यो परिस्थिति भएकोले यो नेपाली कङ्ग्रेसले विशेष गरी अहिलेको इकोनोमी अफ नेपालमा विशेष गरी मूलत कृषि र रेमिट्यान्समा आश्रित छ भने कृषिलाई अब कसरी चाहिँ नयाँ ढङ्गले लाने 80% 25% कसरी झार्ने यो एउटा स्युडो जो चाहिँ एउटा गौरव गर्ने जो म किसान हो भन्ने उत्पादनमा चाहिँ उसको केही लगानी हुँदैन त्यसमा विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ र अर्को मैले डिटेल भन्न खोजेको थिएँ समय छैन अर्को एउटा याद गर्नुपर्ने कुरा मैले यो
यो इकोनोमिक सेक्टरलाई प्राथमिकता दिनुपर्छ 40 सम्म राखेर जस्तै संगठन विभागलाई राखे जस्तै यो इकोनोमिक लाई अहिले कमसेकम हामीले राम्रोसँग एउटा टिम बनाएर 5 जनाको टिम बनाएर समग्र चाहिँ यो चाहिँ एनालाइसिस गरेर अब नयाँ ढंगले टुट रणनीति लिदाखेरि साच्चै किसानहरुको उन्नति प्रगति हुन्छ त्यसमा ध्यान दिनुपर्छ जस्तो लाग्छ र हामीले एकले अर्कालाई धन्यवाद गर्नु भन्दा पार्टीको नेताहरुलाई बचाएर अगाडि बढ्यो भने हाम्रो जुन चाहिँ सफलता मिल्छ भित्र झगडा गरौ बाहिर गएर छता छुल्ल अवस्थामा सामाजिक सञ्जालमा जुन देखिन्छ यो प्रवृत्ति हटाएन भने मलाई लाग्छ नेपाली कांग्रेस उन्नति प्रगति हुँदैन हामी लज्जित हुनुपर्ने परिस्थिति छ त्यसको लागि सम्पूर्णले चाहिँ आफ्नो नेताहरुलाई हामीले चाहिँ बल बलियो बनाउने काम गरौ आन्तरिक रूपमा बरु झगडा गरौ यो कुरामा अगाडि बढ्न म अनुरोध गर्दै बिदा हुन्छु धन्यवाद जय नेपाल सभापति महोदय उपसभापति जीहरू महामन्त्री जीहरू सहमहामन्त्री जी पूर्व पदाधिकारी जीहरू तथा सम्पूर्ण केन्द्रीय सदस्य साथीहरू टोल ओडा गाउँ नगर प्रदेश क्षेत्र जिल्ला सात प्रदेश र केन्द्र सम्ममा नियमित बैठक बसे नबसेको प्रतिवेदन छैन ती कार्य सम्पादन गर्ने कुनै पनि तहलाई प्रोत्साहन पुरस्कृत र त्यो व्यवस्था हुनु आवश्यक छ कार्य सम्पादन समिति र पदाधिकारीको बैठक गरेर निर्णय गर्ने धेरै कार्यहरू अधुरा राख्ने संगठनका सबै अवयवहरू चुस्त दुरुस्त राख्न भन्दा अनिर्णयको बन्दी बनाउनमा खाली सभापतिलाई मात्र दोष दिने दिएर मुक्त हुने मुक्त हुँदैनौ सबैभन्दा ज्यादा पदाधिकारी र कार्य सम्पादन समितिले लिनुपर्दछ यो हो कि होइन काम कर्तव्यप्रति हेक्का राखौँ सभापति जस्तो उदार व्यक्तित्व पाउनु भएको छ तपाईँहरूले पूर्व पदाधिकारीले वर्तमान पदाधिकारीहरूले यस्तो कलेक्टिभ लिडरसिपलाई तपाईँ सबै जिम्मेवारी उहाँका थोपडेर गठबन्धन भक्त उहाँका टाउकामा गठबन्धन सबै उहाँका विरुद्धमा केही चिज भयो सारा उहाँकै विरुद्धमा भनेर तपाईँ जाने पदाधिकारी साथीहरूलाई यो राम्रो हो कि होइन तपाईँबाट सुरु गरौँ म त्यहाँबाट हरेक तहमा झारा टार्ने प्रकृतिका क्रियाकलापहरू ओडादेखि हाम्रो राष्ट्रिय सम्मेलन पनि यही झारा टार्ने तरिकाले हामीले गरेर राम्रो हुन्छ प्रशिक्षण झारा टार्ने सदस्यता अभियानमा झारा टार्ने संगठनका गतिविधिले समय बर्दार र खर्चको व्यवहार मात्र गर्ने खालका गतिविधिले यो संगठनलाई राम्रो हुँदैन सदस्यता मैले अघि नै टाइम अलिकति भनेको छु टाइम बढाइनु पर्थ्यो परिच्छेद दुईमा सदस्यता सम्बन्धी व्यवस्था गरेको छ सदस्य दुई प्रकारका छन् सदस्य प्राप्त गर्ने प्रक्रियाहरू छन् योग्यता प्रदान गर्ने कार्यविधि अभिलेख राख्ने सदस्यता नवीकरण गर्ने पार्टीको वडा कार्यालयमा स्वयं उपस्थित भई आवेदन दिनुपर्ने शुल्क बुझाउनु पर्ने अभिलेख वितरण विवरण सम्पूर्ण तहलाई जानकारी गर्ने र केन्द्रमा पुग्ने व्यवस्था छ कति जिल्लाबाट त्यो प्राप्त भयो केन्द्रमा कति सदस्य बान्यौँ हामीले कति सदस्य लिए त्योसम्म पनि हामीले जानकारी नपाउने यहाँबाट लिँदै लिएन भने बाँड्छन् के यो दफामा कार्यान्वयन गर्ने जिल्ला गाउँ क्षेत्र प्रदेशलाई सम्मानित गर्नुपर्छ कि पर्दैन नगर्नेहरूलाई नगर्नेहरूलाई के गर्ने हो बैठकै नबस्ने खालि केन्द्रको कुरा मात्रै गर्ने त्यो पनि पदाधिकारीले गर्दाखेरि पनि यो हो सभापतिलाई दबाब दिएको भए पदाधिकारी पूर्व पदाधिकारीले एक वर्षमा होइन केन्द्रीय सदस्य राख्नुहोस् न चार महिना पाँच महिना तिन महिनामा राख्नुहोस् न राख्नुहुन्थ्यो नि खालि त्यो कुरा उहाँका टाउका मात्रै फाल्ने र दर्ता किताबको ढाँचा तिन पुस्ते फोटो सबै केन्द्रमा पठाउने भनेको छ कति प्रगति भयो क्रियाशील सदस्यको प्राप्ति अहिलेसम्म क्रियाशील सदस्य प्राप्ति समयमा नहुने सके अर्को महाधिवेशन पछि हुने प्राप्तिमा थप शुल्क असुल्ने कारण के देखाउने भवन बनाउँछु फर्निचर ल्याउँछु हल ल्याउँछु कम्प्युटर ल्याउँछु अनेकौँ अपनाएर गाउँ नगर जिल्ला क्षेत्रले सम्बन्धित व्यक्तिलाई हस्तान्तरण नगर्ने बिचारा खुसी हुन्छ एउटा गाउँको मान्छेले आफ्नो क्रियाशील कार्ड पाउँदाखेरि त्यो पनि पहिलो महाधिवेशनमा मात्रै दिने फोटो रुजु नहुने कारणबाट अधिवेशनको तल्लो तहमा व्यथिति हुने भएकोले यसपटक अबको छ महिनासम्म क्रियाशील सदस्यता अभियान चलाएर सदस्यता प्राप्तिलाई हक स्थापित गर्नु पर्यो त्यो सबभन्दा खुसी हुने दिन हुन्छ तर त्यो महाधिवेशनभरि पनि हामी पाउँदैनौँ यो राम्रो हो सामाजिक सञ्जाल र अनुशासन
फेसबुक ट्विटर इन्स्टाग्राम मेसेन्जर व्हाट्सएप जस्ता सामाजिक सञ्जालमा नेपाली कांग्रेसले विभिन्न तहको नाममा पदाधिकारी तथा केन्द्रीय सदस्य मन्त्री तथा सांसद जिल्ला पदाधिकारीदेखि भातृ संस्था शुभेच्छा संस्थाको संघ संस्थाका नाममा खोलिएका पेज लिङ्क साइट जेसुकै भन्नुहोस् अमर्यादित तल्लो स्तरको लाज लाग्दो घृणित जति नै घृणा गरे पनि थोरै हुने त्यस्तो सक्कली वा नक्कली नामधारीबाट नेपाली कांग्रेस नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताको मानमर्दन र चरित्र हत्या गर्ने जुन क्रियाकलाप छन् अनुगमन होस् सचेत गराइयोस् कारबाही होस् ती कार्यबाट रमाउने आनन्दित हुने उडाउने कार्य कसैका लागि पनि हितकर छैन लोकतन्त्र मुलुक र नेपाली कांग्रेसले स्थापना गर्न खोजेको यस्तो छलावाद हो या होइन होला सबै सतर्क गरौँ अनुगमन गरौँ तक्षण जानकारी दिउँ कारबाहीको तहसम्म पुर्याउनै पर्छ अर्को चरित्र हत्याको क्षतिपूर्ति कसले दिने सामाजिक सञ्जालमा अनुसन्धान आफै आफै गर्ने आफै न्यायाधीश हुने नक्कली सक्कली प्रमाणित नहुँदै सामाजिक सञ्जालमा फोटो शब्द भनाई बङ्ग्याएर फैलाउने अदालतले दिने दण्डको फैसला पनि आफै गर्ने कार्यको म घोर निन्दा र भर्त्सना गर्छु अर्को बैठकसम्ममा यस विषयमा के गर्नुभयो प्रगति पाऊँ भनी जोरदार पनि माग गर्दछु वार्षिक तालिका महामन्त्रीजीले वार्षिक तालिकामा केही दुई चारवटा कुरा बाहे एकदम राम्रा कुरा छन् यो कार्यान्वयन सबै पदाधिकारी पूर्व पदाधिकारीले गर्नुपर्छ यो कार्यान्वयन गर्न सक्नुभयो अलि ज्यादा छ च्याप छ तर त्यति हतारमा अलि धेरै कार्यक्रम कार्यतालिका ल्याउनु भएको छ तर धेरै राम्रा कार्यक्रम पनि छन् र यसमा वर्षातको बेला पहिलो अभियानको कार्यक्रम अलि मिल्दैन कि वर्षा धेरै छ धेरै मैले त्यो विषयमा जनतामा जाँदा मङ्सिरपुज फागुन र चैत फुर्सदको बेलामा सहभागी बढी हुने जनता निर्वाचित जनप्रतिनिधिलाई कुन बेला हुन्छ नेता कार्यकर्ता कति बेला शुभकामना नयाँ वर्ष प्रशिक्षण बिना तयारीका प्रशिक्षण न पाठ्य पुस्तक छ न केही छ जाने नेताले आफ्नै मात्र कुरा लादेर आउने यस्तो प्रशिक्षण बन्द गरियोस् समय तयारी विषयवस्तु स्रोत व्यक्ति सहभागी खर्चको व्यवस्थापन केही नगरेका प्रशिक्षणहरू नेपाली काङ्ग्रेसलाई राम्रो गर्दैन वार्षिक कार्यतालिका मिलाउनु राम्रो छ महेश आचार्यजीले यस्तै एउटा महाधिवेशनमा गिर्जाऊ सभापति भएको बेला एउटा बडो राम्रो कार्यतालिका ल्याउनु भएको थियो त्यो कार्यतालिका लागु नभएकै कुरा मलाई याद छ त्यस कारणले लागु नहुने भने कार्यतालिका नल्याउनुहोस् यो पनि खालि महामन्त्रीजीका टाउकामा पन्छ्याएर हामी पदाधिकारी र पूर्व पदाधिकारी केन्द्रीय सदस्यले पन्छिनुहुन्न यो कार्यतालिकालाई व्यवहारिक बनाएर हामीले कार्यान्वयनमा ल्याउनुपर्छ नीति महाधिवेशन के का लागि के नीति छन् महासमिति सदस्यले पनि समितिको बैठकले पनि हुन सक्थ्यो उपसमिति खै बनाएको नीति के परिवर्तन गर्ने हो हामीले 2012 सालको नीतिहरू पछि बिपी कोइराला समयमा बनाएका नीतिहरू पुनरावलोकन गरौँ अहिले नेपाली काङ्ग्रेसले नीतिगत निर्णय गर्नुपर्ने 9 चिज के छन् ती चिज म तपाईँका एक चिज गर्न सकिन्छ निर्वाचन प्रणालीमा सुधार गर्न सकिन्छ संशोधन गर्न सकिन्छ कृषि नीतिमा हेरफेर गर्न सक्छ नयाँ प्रविधिको प्रयोगमा गर्न सकिन्छ भू उपयोगमा गर्न सकिन्छ क्लिन इनर्जी ग्रिन हाइड्रोमा गर्न सकिन्छ डिजिटलाइज गर्न सकिन्छ धेरै चिज वैदेशिक रोजगारीमा गर्न सकिन्छ एकैछिन महत्त्वपूर्ण एउटा नीति म यहाँ प्रस्ताव गर्न चाहन्छु सन् 2021 सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले विक्रम सम्बत 45 नेपाललाई कार्बन शून्य देश बनाउने भनेर स्कटल्यान्डको कोप 26 सम्बोधन गर्नुभएपछि नेपालमा विद्वानहरूले समितिमा रहेर नेपाल ग्रिन हाइड्रोजन उत्पादन तथा प्रयोगको राष्ट्रिय नीति बनायो एकछिन यदि मैले बोल्नै पाउनु पर्यो मैले अघि नै भनिहाल्छु छु अहिलेसम्म त्यो नीति पारित भएको छैन एकमात्र मेरो महत्त्वपूर्ण प्रस्ताव हो एन बनेको छैन कार्यान्वयनमा अगाडि बढेको छैन नेपाल हाम्रै पुस्तामा समृद्ध राष्ट्रमा परिणत गर्न सम्भव छ त्यो क्लिन इनर्जी र ग्रिन हाइड्रोजनबाट सम्भव छ सोलर हाइड्रोजन बायोग्यास विन्ड ऊर्जालाई रूपान्तरण गरेर हामी भारत चिन जापान युरोप अमेरिका रुसलाई बेच्न सक्छौँ यो सोलिड लिक्विड र ग्यास फर्ममा बनाउन सकिन्छ नेपालमा डिजेल पेट्रोल अघिल्लो वर्ष 4 खर्बभन्दा बढीको आयात भएको छ हाम्रो बजेट 17 खर्ब भएको बेला कोइला मात्र हामीले गत वर्ष 40 अर्बको विदेशबाट
स्वामी सन्देश दिनुहुन्छ मलाई सबै साथीहरुलाई यो मित्र लाग्नुहुन्छ कृपा पूर्वक स्वामी